यतिखेर हामी एउटा नयाँ श्रृङ्खलामा जोडिएका छौँ। आजबाट अलिकति फरक धारबाट अगाडि बढ्न खोज्दैछौँ। हुन त हामी पहिलादेखि नै हिँडी गइरहेका हौँ। दुईजना स्रष्टाहरूसँग आज हामी कुराकानी गर्दैछौँ। सूचना चौतारीको यो प्लेटफर्म हो जुम मञ्चमा हामी सूचना चौतारी मार्फत जोडिरहेका छौँ। अर्पल डट कमले हामीलाई संसारभरि नै पुर्याइरहेको छ। आज हाम्रा विशेष अतिथिहरू हुनुहुन्छ, दुईजना विशेष अतिथिहरू जो आख्यानमा बढी कलम चलाउने, कवितामा पनि कलम चलाउने, एकजना आख्यानमा पनि चलाउने मन्जु काँचुरी तिवारी दिदी हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। नमस्कार दिदी। नमस्कार। अनि आख्यानमा एउटा अलग्गै पहिचान बनाइसक्नुभएका हाम्रा सर्जक हुनुहुन्छ, जसलाई हामी अमर न्यौपाने भनेर चिन्छौँ, उहाँ पनि हुनुहुन्छ। अमर जी नमस्कार, तपाईँलाई पनि स्वागत पनि। अनि त्यसै गरी हामीसँग थुप्रै अरू हाम्रा साथीहरू जोडिनु भएको छ। रञ्जना निरौला हुनुहुन्छ यतिखेर, रञ्जनाजी तपाईँलाई पनि स्वागत छ। ऋषभ भाइ तपाईँलाई पनि स्वागत छ। सुमन वर्षा तपाईँलाई पनि स्वागत। शान्ति गिरी तपाईँलाई पनि स्वागत। अहिले यतिखेर मैले देखिएका यति नै हाम्रा आदरणीय मित्रहरू हुनुहुन्छ। आज दुईजनासँग हामी कथा कविताका बारेमा र समकालीन स्थितिका बारेमा कुराकानी गर्नेछौँ। म सुरुमा मन्जु काँचुरी तिवारीतर्फ जान चाहन्छु। उहाँ दिल्ली बजारमा जन्मनु भएको, काठमाडौँमा 2004 सालमा जन्मनु भएको। उहाँको ब्याकग्राउन्ड हेर्दा एउटा साहित्यिक परिवारसँग उहाँ अगाडिदेखि नै जोडिनु भएको। भीमदी तिवारी उहाँको पिताको नाम हो। हामीले नेपाली साहित्यमा साह्रै आदरका साथ लिने यो नाम हामी सबैलाई थाहा छँदैछ। मन्जु काँचुरीको पनि एउटा अलग गफ छ। उहाँले करिब करिब 6 वटा कविता सङ्ग्रह बजारमा ल्याइसक्नु भएको छ र कथा सङ्ग्रहहरू पनि उहाँका 6 वटै छन् जस्तो लाग्छ मलाई। किरणका छालहरू 2032 सालमै ल्याउनु भएको उहाँले। यी लगायत अङ्ग्रेजीमा पनि उहाँको टु सिस्टर्स भन्ने अङ्ग्रेजी कविता सङ्ग्रह पनि छ। त्यसै गरी उहाँले संयुक्त लेखन गर्नुभएको छ उपन्यासमा, उपन्यासको पाटो पनि उहाँसँग जोडिएको छ। त्यसो त हामी जन्मनुभन्दा निकै अगाडिदेखि नै उहाँ साहित्य लेखनमा हुनुहुन्थ्यो। 2022 सालतिरै उहाँको पहिलो रचना छापिसकेको थियो, फुटकर रूपमा यसरी उहाँको रचना आएको हो। यस्ता व्यक्तिसँग हामी कुराकानी गर्नेछौँ। अमर नेपालीका बारेमा केही कुराकानी पहिलेदेखि अहिले केही पछाडि म यहाँसम्म चिने वेदन गर्ने रहेछु। अहिले म मन्जु काँचुरी तिवारीतर्फ जान चाहन्छु। दिदी सुरु गरौँ कुरा है। कस्तो छ अहिले यो COVID-19 को असर कस्तो छ तपाईँलाई, के गरिरहनु भएको छ अहिले? त अब यो अलिकति त यो अलि सुरु सुरुमा त उहाँले अमर भाइले भनेको जस्तै सबैले नि त्यस्तै भएको थियो, अलिक अप्ठ्यारो भएको थियो, अनरेल पनि भएको थियो, अलिकति त्यस्तो अवस्था थियो। 1 महिना त्यस्तै त्यस्तै गरेर 2 हप्ता 4 हप्ता त्यसै गरी बितिहाल्यो। अनि त्यसपछि त्यसलाई त्यो एडजस्ट गर्ने कोसिस गरियो। अनि आफ्नो त्यही किताब कापी नै हो सधैँ, अनि खासै धुन्दा नै फरक जस्तो भएन, जति जति पछि अलिक टायर्ड जस्तो भएर आयो। अनि त्यसलाई सृजनात्मकतिर लगेँ मैले। एउटा उपलब्धि के हो भने एउटा लघु कथा सङ्ग्रह किताब तयार पारेको छु एउटा यो समयभरिमा, भने 2 महिनामा भन्नु पर्यो, डेढ महिना जतिमा। हजुरको लागि त नयाँ होला नि लघु कथा विधा, होइन र? हजुर नयाँ होला नि यो लघु कथा विधा त अब हजुरको लागि त। लघु कथा त मैले अब 20-30 को दशकदेखि नै लेखिरहेको हो, किताबको रूपमा चाहिँ थिएन। अब त्यो मेरो लामो लामो कथाहरू हुन्छ नि, यो लघु कथा होइन कि, अरू सर्ट स्टोरीमा त्यसमा किताबहरूमा छन्, सबै किताबहरूमा प्रायः जस्तो लघु कथाहरू छन् त्यसमा। यो चाहिँ सिङ्गै किताबैको रूप भयो। अहिले चाहिँ नयाँ त्यसरी आयो होइन। यो पहिला पहिला लघु कथा भनेर लेखिएका लघु कथा र आज लेखिएका लघु कथामा केही फरक छ? त्यो लघु कथा त अब पहिलेदेखिका कथा अहिले खासै त्यस्तो धुन्दा नै फरक त छैन। लघु कथामा त एउटा नयाँ परिवर्तन आएको छैन, त्यस्तै छ। कोहीले त अझ अहिले लेखेर पनि पहिलेकै टाइपको पनि लेखिरहेका छन्। अब त्यही अब अनुभव अनुभूति अलिअलि फरक फरक होला पहिलेको भन्दा, शैली त त्यस्तो खासै केही फरक देखेको छैन। मैले त मैले पनि पढेँ त्यो सङ्ग्रहहरू अलिअलि पढिरहेको छु, पहिलेका अहिलेकाहरूको पनि, त्यो धेरै त्यस्तो फरक त देखेको छैन। होइन, अहिले त लघु कथाको रचना विधान पनि प्रकाशित भइसकेको छ। लघु कथा यस्तो चाहिँ मोडलमा जानुपर्छ, यसरी गइयो भने बल्ल त्यसलाई लघु कथा भन्ने, कसैले लामा कथालाई छोटो बनाउँदैन लघु कथा भने त्यो लघु कथा होइन, लघु कथाको एउटा निश्चित नियम छ, अन्तिममा यस्तो हुनुपर्छ, सुरुवाती उठान यस्तो हुनुपर्छ, आदि इत्यादि कुराहरू छन् नि, त्यसलाई कतिको पालना गरिएको छ? त्यो लघु कथामा त्यस्तो म खासै नियममा बाँधिएर लेख्दिनँ, होइन, मेरो आफ्नै किसिमको। अब सकेसम्म कसैको पनि नियम किन बाँध्ने, हामी आफ्नै नियम बनाउन सक्छौँ नि त, यो प्रजातान्त्रिक लोकतान्त्रिक युग भनेर जस्तो लाग्छ। तर 300 शब्दको भनेर भनिन्छ यहाँ नेपालमा, विश्वमा चाहिँ 500 शब्दको पनि मैले पाएको छु,
त्यसैले मैले यो बन्डेज 300 शब्दकोलाई तोडेर 500 शब्दकोसम्म राखेको छु, र यो सिम्बोलिक राख्ने जुन चलन छ त्यो चाहिँ मलाई राम्रो लाग्छ। अनि अलिकति ह्युमर स्याटारहरू भएको, अलिक प्रतीकात्मक भएको, अब त्यसले लास्टमा केही कुरा त्यसले दिने केही एउटा एकदमै कुनै एउटा पाठ नभए पनि अब केही एउटा केही दिने त्यसमा के हुनुपर्छ केही, र ज्यादै चाखलाग्दो हुनुपर्छ, जति छोटो भयो त्यति राम्रो राम्रो त त्यही लाग्छ। हजुर, म अलि अगाडिको समयमा जाउँ दिदी, तपाईँको सुरुवाती दिनमा सुरुवात केबाट गरेको भन्नुभयो? होइन, सुरुवात त्यही त सुरुवात कविताबाट होइन, तपाईँको कविताबाट गरेको मैले सुरुवात 2022 सालमा 2000 होइन कहाँ धेरै अगाडिदेखि म अब 4 सालको जन्म भने है मेरो भनेपछि म त 7 वर्षदेखि नै कविता पाठ गर्थेँ। नजिकै टोल छिमेकमा त्यो सरस्वती पूजा हुन्थ्यो, त्यहाँ कविता पाठ हुन्थ्यो, अनि त्यो कानी टोपी लगाएर कविता पाठ गर्न हामी जान्थ्यौँ। अनि के लेखिन्थ्यो, कुन कस्तो लेखिन्थ्यो, के कविता लेखिन्थ्यो, त्यही बेलादेखिको लेख्दै अब परिष्कृत हुँदै परिमार्जन हुँदै शिक्षा पनि बढ्दै गयो, अनि बुवाले साथसाथै लिएर जानुभयो, पछि यसले राम्ररी लेख्दो रहेछ भन्नुभयो, भन्ठान्नु भयो, अनि त्यसपछि साथसाथै कवि सम्मेलनहरूमा लिएर जानुभयो, र मैले बालकृष्ण समितसम्मको टाइमदेखि लिएर अब अहिले बालकृष्णदेखि बाबु त्रिपाठीसम्मको बा भएको हुनाले लगातार चलिरहेछ लेखन र पार्टिसिपेसन चलिरहेछ। कतिको फरक पाउनुहुन्छ त्यतिखेर 2012-14 सालदेखि चाहिँ अहिलेसम्म लेख्दै आउँदाखेरि परिवर्तन त कस्तो भन्ने, त्यो बेलाको माहौल फरक थियो, अब त्यो बेलाको आफूभन्दा पुरा बाउ जस्ता, अझ कोही त बुढो बाउ जस्ता, बाउ जस्ता मान्छेले पाठ गर्थे, एकदम क्रिम उपस्थिति हुन्थ्यो, भद्रगोल हुन्थेन, अत्यन्तै क्रिम हुन्थ्यो, अत्यन्त चान्स पाउनु नै मुस्किल थियो, अनि त्यो बेलाका क्रिम मान्छेहरू भन्नु पर्यो होइन, तिनीहरूले मात्रै पाठ गर्ने अवसर पाउँथे। अनि अहिले पनि अब अहिलेको अब यसो प्रयोगहरू अलिकति आइरहेको छ, अलिक नयाँपनहरू पनि आइरहेको छ, लेखनमा परिष्कृत हुँदै हुँदै गइरहेको छ, अहिले कविताको क्षेत्र धेरै राम्रो छ, अहिले भाइहरूले पनि नयाँ आउने जेनेरेसनहरूले पनि राम्रो लेखिराख्नु भएको छ, अब ठिकै छ, सन्तुष्टै छु म, राम्रो विदेशमा पनि लेखिराख्नु भएको छ राम्रो राम्रो। हजुर हजुर, होइन तपाईँले त अङ्ग्रेजीमा पनि कविता लेख्नु भएको छ, तपाईँको किताब नै आएको छ त्यसमा, अब नेपालीमा त भइहाल्यो, त्यो सबै गर्दा झनै 6 वटा त सङ्ग्रह नै छन् होइन, धेरै अगाडिदेखि पनि लेख्नु भएको छ, हिजोको दिनमा आएका कविताहरू र आजका दिनमा आएका कविताहरू आफूलाई कतिको फरक लाग्छ, मैले त्यतातिर जान खोजेको हो। पहिलेको अहिले कति फरक लाग्छ भन्नुभयो आफ्ना? हजुर, पहिलेको कविताहरू, मेरो पहिलेका कविताहरू, मैले त अब त्यो कति भने त्यो 20 साल 22 साल चाहिँ अङ्ग्रेजी कविताहरू थुप्रै उसमा निस्कन्थे, मेरो यो राइजी नेपालमा थुप्रै कविताहरू निस्कन्छन् त्यो भन्दा अङ्ग्रेजीको कविताहरू थुप्रै निस्कन्थे, र अङ्ग्रेजीमा पहिले पनि लेखिरहेको हो, मैले अहिले पनि लेखिरहेको, म्यानुस्क्रिप्ट तयार छ, त्यो छापिएको चाहिँ छैन, एउटा त त्यति हरायो, अर्को फेरि तयार भएको छ, अनि अङ्ग्रेजी र नेपालीमा त्यस्तो खासै भिन्नता त हुँदैन, अब यो नेपाली आफ्नो भाषा भयो, यो अर्काको भाषा हो, मेरो त दुइटै भाषा आफ्नै भाषा जस्तै छ, किन मेरो विषय अङ्ग्रेजी भएको हुनाले, अब यो अङ्ग्रेजी कविता भएपछि बाहिर बाहिरका ठुला ठुला कविहरूको पढ्न पाइन्छ, उनीहरूका अलङ्कारहरूको प्रयोग नै फरक किसिमको हुन्छ यताको, यो अलङ्कारको दृष्टिले हेर्दाखेरि चाहिँ नि नेपालीको अलङ्कार अङ्ग्रेजीको अलङ्कार उस्तै उस्तै छन् भन्नु पर्यो, तर संस्कृतको जुन अलङ्कारहरू हुन्छ त्यो सिम्बोलिक त सिम्बोल त एउटा मात्रै हो अलङ्कारको, त्यो चाहिँ त संस्कृतमा अत्यन्तै धेरै रहेछ, अनि म पहिले के गर्थेँ भने स्टुडेन्ट टाइममा छँदाखेरि त्यो रेटोरिक पढ्दाखेरि अनि अलङ्कारहरू पढ्दाखेरि त्यो प्रत्येक अलङ्कारमा कविता लेख्थेँ, कविता लेखेर अनि टिचरलाई देखाउँथेँ गर्दाखेरि, त्यसो गरेर त्यो अभ्यास पनि भएछ, मैले त्यो अलङ्कार पो पढेको तर कविता लेख्दाखेरि त मलाई झनै राम्रो भएछ त्यसले, अनि नयाँ नयाँ प्रयोग हुँदो रहेछ त्यसमा, त्यसले मलाई धेरै मद्दत गर्यो नेपालीमा पनि स्टाइलको लागि शैलीको लागि। हजुर, के भयो? हजुर हजुर, यस्तै हो, यस्तै गरेर लेखिरहेको छु, अब धेरै त नेपालीमा नि लेखिरहेको छु, अङ्ग्रेजीको पनि छन्, म्यानुस्क्रिप्टहरू छन्, त्यो छाप्नु बाँकी छ। तपाईँको त आख्यान पनि छ, कथा संग्रह पनि 6 वटा छ क्यारे होइन? हजुर, एउटा उपन्यास पनि सहलेखन गर्नुभएको छ, उपन्यास पनि संयुक्त हो, एउटा चाहिँ नि प्रेसमा जान तयारी छ, 50 सालमा लेखेको उपन्यास छ एउटा, अब त्यो उसलाई दिएको छाप्न भनेर एकजनाले लगेका थिए, अब उसले त्यतिकै नछापेर म्यानुस्क्रिप्ट हराइदिए, तर मैले चाहिँ त्यसको फोटोकपी राखिरहेको थिएँ र फोटोकपी मसँग सुरक्षित छ, अब म फुर्सदमा त्यो पनि रिभाइज गर्नु परेको छ अहिले यही टाइममा।
एकजनाले मात्रै लेख्ने आफ्नो पुस्तक र बजारमा ल्याउने त धेरैले गर्नुभएको छ। यो सहलेखन संयुक्त लेखन चाहिँ हाम्रो साहित्यमा कमै भेटिन्छ क्या। कतिको गाह्रो अप्ठ्यारो या सजिलो के हुने रहेछ यसमा उपन्यासको? एकदम रमाइलो हुन्छ, अप्ठ्यारो गाह्रो त हुँदैन लेखिराख्ने मान्छेलाई। लेखिराख्ने मान्छे यो कसैले प्लान गरेर लेख्छन्, कसैले बिना प्लान नै लेख्छन्। जस्तो आकाश विभाजित छ भन्नेमा हाम्रो त्यही त विचार कुरा स्टाइल यो सबै मन सबै नै विवाद छ, चाहिँ आकाश विवादित छ भन्ने हामीले लेखेको। हामी परशु प्रधानदेखि लेखेर अनि पछि आखिर प्रेमसाहमा एन्ड भएको छ त्यो। म पनि छु प्रेमसाहको साथीतिर, अलिकति माथितिर छु त्यो। अब त्यो लेख्दाखेरि हामीलाई खै के धुन आयो के थाहा छैन। र इन्टरनेसनल राइटिङ प्रोग्राममा म बाहिर त्यो रेजिडेन्सियल प्रोग्राममा जाँदाखेरि युएसमा पनि हामीले त्यस्तै संयुक्त लेखन गरेका थियौँ होम भन्नेमा, विश्वभरका लेखकहरू मिलेर हामी कति 10-12 जान्थ्यौँ होला, त्यो तिनीहरू लिखेर अनि त्यो एउटा किताब तयार भयो, त्यही उद्घाटन भयो त्यो। हजुर, यसरी संयुक्त लेखन गर्दाखेरि कहिले विचार नमिल्ने, कहिले शब्दको तलमाथि पर्ने, एउटाले भनेको कुरो अर्कोले नबुझ्ने, त्यसलाई कन्टिन्यू गर्न नसकिने अवस्था आउँदैन? त्यो त यो सहलेखनमा चाहिँ सबभन्दा राम्रो योजनाबद्ध किसिमले लेखन राम्रो हुन्छ कि। यसले यो पात्र लिने, यसले यो घटनाहरू लिने, यसलाई यसरी लैजाने, बसेर बेला बेला मानिसहरू बसेर। तर हामीले यो दुइटै होम लेख्दाखेरि पनि आकाश विवाज लेख्दाखेरि चाहिँ त्यसरी त्यो बसेर सल्लाह गरेर लेखेको होइन। ल अब तेरो पाठमा आयो यो सबै पढ पढिसकेपछि तैँले लेख फेरि यति यति पेज लेख भन्ने भयो। अनि कति भने यसो यसो अन्दाजी गरेर लेख्नु भनेर अरूहरूले लेखेको कति कति लेखेका छन्, कति शब्द कति लेखिएको। सबभन्दा राम्रो हो यो लेखन त, यो एउटा एकबद्धता पनि हुन्छ अनि एउटा पनि हो यो। यो धेरैले पार्टिसिपेट गर्नु पाउँछ एउटै किताबमा, र एउटा मनोरञ्जन पनि हुन्छ, र यो चाहिँ नयाँ प्रयोग पनि हुन्छ। यो राम्रो हो, यो सहलेखन हो। तर योजनाबद्ध किसिमले लेख्दाखेरि चाहिँ सहलेखन धेरै नै राम्रो हुन्छ। अझ यो प्लटलाई कसरी लैजाने, कस्ता कस्ता इन्सिडेन्टहरू राख्ने, कसले कुन पार्ट लिने, कसले कुन क्यारेक्टर लिने, कसरी सुरु गर्ने, के गरेर त्यसलाई डेभलप गर्ने र एन्ड कसरी गर्ने भन्ने कुरो बसेर ती लेखकहरूले राम्रोसँग चाहिँ नि परस्परमा डिस्कस गरेर अनि लेख्यो भने धेरै राम्रो होला जस्तो लाग्छ। त्यसरी लेख्न पाएको चाहिँ छैन। हजुर हजुर, त्यो रहर छ त्यसरी लेख्ने चाहिँ। हजुर, रहर चाहिँ छ नि रहर त, त्यो बाजुन चाहिँ लेख्ने चाहिँ नि त्यो जाँदो रहन्छ। हजुर हजुर हजुर, दिदीलाई मैले एकैछिन रोकेँ, अब फेरि तपाईँ फर्केर आउँछु म फेरि है। यतिखेर हाम्रा अर्का अतिथि हुनुहुन्छ अमर नेपाली, उहाँ अहिले युवा पुस्ताका लागि एउटा बोडल लेखकका रूपमा चिनिनु भएको छ, धेरैले उहाँलाई चिनेका छन्। उहाँका कृति धेरै छैनन्, पानीको घाम एउटा कथा सङ्ग्रह सुरुमा आएको, उहाँको उपन्यास सेतो धरती जस्तै मदन पुरस्कार प्राप्त गरेको थियो, त्यसै गरी करोडौँ कस्तुरी अर्को उपन्यास, र अहिले पछिल्लो समय उहाँले गुलाबी उमेर नाम गरेको उपन्यास, यो तिनवटा उपन्यास ल्याउनु भएको छ। एउटा अलग्गै पहिचान बनाइसकेको अमरजीलाई फेरि स्वागत गरेँ। अमरजी मैले तपाईँलाई धन्यवाद। अमरजी आराम हुनुहुन्छ? आरामै छ। कतिको फरक पारेछ लकडाउनले? यो लकडाउनले फरक त संसारलाई पारेछ, संसारलाई पारेको फरक मलाई पनि पारेछ। यो फरकको अनुभूति पनि एउटा अनौठो छ, केही दुःखद केही सुखद जस्तो। यो लकडाउनले दुईटा कुरा मलाई चाहिँ व्यक्तिगत रूपमा दुईटा प्रभाव पारेको छ। एउटा लकडाउनले गरेको कुरा आफूभित्रबाट निस्किएर बाह्य यात्रा गर्नुपर्छ, समाजलाई हेर्नुपर्छ, संसारलाई हेर्नुपर्छ। संसारलाई यो विषम परिस्थितिले, यो COVID-19 यति धेरै असर गरेर गराइरहेछ, र आफूभित्रबाट बाहिर निस्किन, बाह्य संसार हेर्नको निम्ति एउटा चाहिँ सन्देश दिएको छ यो कोभिडले संसारलाई। धेरै मानिसलाई संसारलाई उद्धार गर्नुपर्छ, संसार बचाउनुपर्छ, तारा जीव मानिसहरूलाई बचाउनुपर्छ भन्ने एउटा बाह्य यात्राको सन्देश दिएको छ भने, अर्को चाहिँ अन्तर्यात्राको सन्देश चाहिँ आफूभित्र छिर, किनभने सबैजना लकडाउनमा त घरभित्र छ नि त, होइन? सरकारले ननिस्किनु भनेको छ, स्थानीय सरकारले ननिस्किनु भनेको छ, सबै विभिन्न सञ्चार माध्यमहरूले ननिस्किनु घर बस्नु भनेर भनिरहेको बेलामा, घरभित्र बस्दा पनि अझ आफूभित्र पनि पस्नु भनेर दिइरहेको छ, किनभने त्यो आफूभित्र पस्ने एउटा बाटो बाहना पनि भएको छ। यो यसलाई पोजिटिभ रूपले हेर्दाखेरि, हामी हरेक कुरालाई नेगेटिभ मात्र नहेरेर पोजिटिभ पनि हेरौँ, यसलाई चाहिँ यो लकडाउनले अथवा यो COVID-19 दिएको अर्को सन्देश चाहिँ आफूभित्र छिर्ने, अझ भित्र छिर्ने हो। किनभने मान्छेभित्र जसरी मान्छेभन्दा बाहिर एउटा ब्रह्माण्ड छ, त्यो ब्रह्माण्डमा एउटा घाम उदाउँछ, अस्ताउँछ, जुन उदाउँछ, अस्ताउँछ, आकाश छ, बादल लाग्छ, पानी पर्छ,
लाखौं ताराहरू छन्, ती पनि उदाउँछन् अस्ताउँछन्। धरती छ, धरतीमा 70% पानी छ, 30% जमिन छ। त्यस्तै हामी भित्र पनि एउटा संसार छ, हामी भित्रको संसारमा पनि एउटा घाम उदाउँछ अस्ताउँछ, जुन उदाउँछ अस्ताउँछ, बादल लाग्छ, पानी पर्छ, हामी त्यो पानीलाई आँसु भन्छौँ। अनि हामी पनि एउटा धरती छ, हाम्रो शरीरमा पनि यो धरतीमा जस्तै, जसरी यो धरतीमा चाहिँ 70% पानी छ, 30% जमिन छ, त्यस्तै हामीभित्र पनि 70% पानी छ हाम्रो शरीरमा पनि, अनि त्यसपछि अरू 30% चाहिँ हामी अरू चिज मासु हाडहरू भए। त्यसकारण त्यो हामी पनि एउटा आफैमा एउटा मान्छे ब्रह्माण्ड हो भनेर चिन्ने र आफूभित्रको अन्तर्यात्रा गर्ने अवसर पनि हो जस्तो लाग्छ, पोजिटिभ रूपमा लिँदाखेरि। किनभने हरेक जस्तो हामी बाहिर कथा लेख्छौँ, उपन्यास लेख्छौँ, कविता लेख्छौँ, गीत गाउँछौँ, कलाकारिता गर्छौँ, म्युजिक बाजाहरू बजाउँछौँ, ध्यान गरेर हेर्ने हो भने चुपचाप मौन बस्दाखेरि हामीभित्र पनि एउटा सङ्गीत बजिरहेको हुन्छ। त्यो मानिसभित्र बजेको सङ्गीत नै कलाकारहरूले बाहिर लिएर आएको हो। त्यस कारण प्रत्येक मानिसभित्र एउटा सङ्गीत बजेको हुन्छ, त्यो आफूभित्र बजेको सङ्गीत सुन्ने एउटा समय पनि हो जस्तो लाग्यो मलाई। मलाई मैले त्यो धेरै किनभने प्रत्येक मान्छे आफ्नो जीवनको गीत आफूले जति अरूले कसैले गाउन सक्दैन, त आफ्नो जीवनको गीत सुन्ने अवसर पनि हो रहेछ यो। र संसारका ठुल्ठुला गायक गायिकाले गाएको गीत भन्दा आफूभित्र गुन्जेको गीत अझ सुन्दर हुँदो रहेछ, किनभने आफूभित्र गुन्जेको गीत त आफ्नै जीवन मथेर निस्केको गीत हो नि त। त्यस्तो किसिमको अनुभव पनि मलाई यो उसमा भयो। त्यस कारणले यो समय चाहिँ मेरो लागि चाहिँ एकदम ध्यानमग्न समय पनि भयो। यो लकडाउनको समय एउटा आफूभित्रको यात्रा गर्ने, अन्तर्यात्रा गर्ने एउटा ध्यानमग्न समय भयो। अनि कहिलेकाहीँ त के हुन्थ्यो भने अहिले यतिखेर 11 बज्यो होला भनेर यस्तो घडी हेऱ्यो, 4 बजेको हुन्थ्यो। साथीहरू भन्थे कस्तो दिन बिताउन गाह्रो भयो, कति लामो भएको दिन यस्तो भनेर आत्तिरहेका हुन्थे, अनि छलेर घरबाट बाहिर निस्किरहेका हुन्थे, यताउति हिँडिरहेका हुन्थे। म चाहिँ मलाई के भयो भने यो लकडाउनमा 1 महिना चाहिँ अहि दिदीले बेन्जु दिदीले भन्नुभएको जस्तै, मन्जु दिदीले भन्नुभएको जस्तै, मलाई पनि 1 महिना चाहिँ अलिकति कस्तो होला एउटा त्रास भयो, डर पनि भयो। तर त्यसपछिको समय चाहिँ कस्तो भयो भने हरेक दिन मलाई छोटो लाग्न थाल्यो, 24 घन्टा 4-5 घन्टाको जस्तो लाग्न थाल्यो। यसरी मेरो चाहिँ यो समय यसरी बित्यो माधुजी। त्यही त, प्रत्येक अप्ठ्यारोमा सहजता हामी खोज्न सक्दो रहेछौँ नि, होइन? त्यो कस्तो अप्ठ्यारो मात्रै भनेर यो बिचमा अलिकति थपिहाल्छु, तपाईँले त्यो अप्ठ्यारो र सहजताको कुरा गर्नुभयो कि, यो बहुदरमा भुइँचालो गयो होइन, भुइँचालो गएपछि हामी म बसेको सोइमोमा बसेको घरभन्दा उतापट्टि एउटा टिनले आएको त्यो फर्निचर पसल थियो, त्यहाँ हामी त्यहाँ गयौँ, त्यो सेडमा गयौँ अनि त्यहीँ बस्यौँ। मैले चाहिँ सँगसँगै एउटा ल्यापटप लगाएको थिएँ, अनि ल्यापटप लगाउँदाखेरि त्यहाँ एउटा मसँग फिल्म थियो, फाइन लाइफ गोज अन भन्ने एउटा इरानी मुभी थियो, अनि त्यहाँ चाहिँ ब्याट्री पनि मसँग भएको हुनाले मैले सबैले त्यो फिल्म देखाएँ कि। त्यो आइन लाइफ गोज अन के हुन्छ भने, हामीले त्यहाँ कोही घरबेटी भएका थिए, कोही डेरावाल भएका थिए, कोही ठुलो भएका थिए, कोही सानो भएका थिए, कोही गरिब भएका थिए, कोही धनी भएका थिए, कोही खाना पाउने खाना नपाउने, कोही उस निस, यस्तो थियो नि त। अनि ट्याक्क 72 को भुइँचालो आएपछि सबै एउटा सेटमा आए, एउटा धनी पनि त्यहीँ आयो, गरिब पनि त्यहीँ आयो, डेरावाल पनि त्यहीँ आयो, सबै त्यहीँ आए। कस्तो एउटा सोसियलिजम जस्तो है, एउटा सबै बराबर अनि एउटै भाँडामा पाकेको हामीले खान थाल्यौँ। अनि मैले त्यो आइन लाइफ गोजन भन्ने एउटा मुभी देखाएँ कि, के हुन्छ भने बडो त्यो अप्ठ्यारो परिस्थितिलाई कसरी सजिलो तरिकाले लिने, कसरी जीवनलाई चाहिँ अप्ठ्यारोबाट सजिलो, अप्ठ्यारोमा पनि मान्छेले कसरी सजिलो कुरा खोजिरहेको हुन्छ, दुःखै दुःखको माझमा पनि अलिकति एक चिम्टी भने नि, एक थोपा भने पनि कसरी मान्छेले सुख खोज्दो रहेछ भन्ने कुरा चाहिँ त्यहाँ के हुन्छ भने, दुईजना बाउ छोरा चाहिँ, एउटा सानो छोरा, किशोर छोरा, 10-12-13 वर्ष छोरा र बाउ चाहिँ एकजना आफन्तलाई भेट्नलाई एउटा भुइँचालो गएको ठाउँमा आफ्नो आफन्त भेट्न जाँदै गरेका हुन्छन्। त्यहाँ चाहिँ सबै घर भत्किएको हुन्छ, 1996 कहिलेको हुन्छ घटना, अनि सबै घर भत्किएको हुन्छ, मान्छेहरू पाल लगाएर बसिरहेका हुन्छन्, अनि कति मान्छेहरू परिवार विहीन भएर बसेका हुन्छन्, एउटा परिवारमा कोही एकजना मात्रै बाँचेका हुन्छन्, कोही चाहिँ अब 2-3 जना बाँचेका हुन्छन्, एकदम विषम परिस्थिति।
त्यो एउटा शोक नपर्ने मान्छे कोही छैन। त्यस्तो परिस्थितिमा पनि त्यो वर्ल्ड कप चलेको हुन्छ त्यो बेलामा, अनि त्यो साना साना केटाकेटीहरू के गर्छन् भने एन्टिना मिलाएर त्यहाँ आयो अहिले आयो भनेर भन्छन् कि, तर पालमुनि टेलिभिजन छ। अनि बाउले सोध्छ कि तिमीहरू यस्तो विषम परिस्थितिमा यत्रो शोक परिया छ, यस्तो भत्किया छ, यस्तो पनि तिमीहरू चाहिँ वर्ल्ड कप हेरिरहेछौ, टिभी हेरिरहेछौ, एन्टिना मिलाइरहेछौ भन्छ कि। अनि त्यो बच्चाले के भन्छ भने, यो वर्ल्ड कप त चार वर्षमा एकचोटि आउँछ होइन, पालो गयो अब यो के गर्नु, यो आयो यो वर्ल्ड कप त हेर्नु पऱ्यो नि भन्छ कि, हाँसेर भन्छ। ऊभित्र कुनै त्यस्तो सोच्दैन, उसले कस्तो इजी रूपले लिएको छ। अनि एउटा फुच्चे मात्रै बाँचेको हुन्छ होइन, अन्त फुच्चेलाई चाहिँ त्यो बाउले सोध्छ कि तिमी कसरी बाँच्यौ त, तिम्रो घरमा त सबैजना बितेछन् भनेर सोद्धाखेरि, मलाई चाहिँ लामखुट्टेले बचायो भन्छ कि उसले है। लामखुट्टेले किन बचायो अरे भने, घरमा झुल थोरै रहेछ, सबै झुल्लाएर सुते, उसलाई चाहिँ साह्रै लामखुट्टेले टोकेपछि बाहिर आएर सुतेछ कि। त्यही बेलामा भुइँचालो गएछ, भुइँचालो जाँदाखेरि घरभित्र सबै मरिहाले। ऊ चाहिँ मलाई चाहिँ लामखुट्टेले टोकेको भए म चाहिँ भित्र सुकेँ, अनि भित्र लामखुट्टे भएर अति आत्तिएर म बाहिर आएँ, अनि त्यसैले मलाई लामखुट्टेले बचायो भनेको थियो। त्यो सहज रूपले जीवनलाई लिन त्यो फिल्मले सिकाएको थियो। अनि मलाई यो पनि मैले अहिले भनेको जस्तै त्यो एउटा सहज रूपले लिनलाई एउटा अन्तर्यात्रा आफूलाई, त्यो चाहिँ यो लकडाउनले दिएको एउटा व्यक्तिगत दिएको म्यासेज हो। त्यही त अमरजी, अब यस्तो विषम परिस्थितिलाई हामीले सजी साध्य स्वीकार्यौँ, अगाडि पनि आइरहेछौँ, धेरै कुरा गरि पनि रहेछौँ सबै मिलेर होइन। यसलाई हामीले तपाईँले अहिले लामो व्याख्या गर्नु, एउटा फिल्मको एउटा साहित्यको जन्मेछ नि त्यहाँ, त्यो बेलामा केही न केही कुनै घटनाबाट त त्यो निर्देशित थियो होला नि होइन। अब यो कोभिड-19 पनि हामीले त्यो हिसाबले चाहिँ एउटा साहित्यमा निश्चित रूप दिन सकिने अवस्था आउँछ कि आउँदैन, केही आउँछ त्यस्तो तपाईँको दिमागमा केही छिरिरहेछ? एकदमै सही कुरा भन्नुभयो, यस्तो कुराहरू हुँदो रहेछ। अब अहिले तत्काल घटिरहेको आज घटेको घटना आजै चाहिँ पत्र पत्रिकामा समाचारको रूपमा आउँछन्, फिचरको रूपमा आउँछन्, तर साहित्यमा चाहिँ लामो समय लिँदो रहेछ कि, त्यसलाई धेरै समय, जस्तो आजभन्दा 100 वर्ष अगाडिको एउटा ठुलो विषम परिस्थितिको पनि आज एउटा आख्यानमा त्यो कुराहरू आउन सक्छ। त्यस्तै गरिकन मलाई के लाग्छ भने, यो कोभिडले संसारभरि नै धेरै मानिसको मनमा कथाहरू लेखिरहेको छ, र ती कथाहरू बिस्तारै पाक्दै जानेछन् र आउनेछन्। मेरो दिमागमा त्यस्तो बनिहालेको चाहिँ छैन, तर कसैले लेख्नु होला, लेख्नु भएन भने म मेरो मनमा नि केही त बन्दैछ, र कुनै पनि यो यो परिस्थितिलाई पनि लेख्नुपर्छ। तर अब तत्काल त्यसलाई लेखियो भने एउटा घटना मात्रै हुन्छ, तर त्यो घटनालाई टेक्ने एउटा फिलोसफी साहित्यमा चाहिँ एउटा त्यसको चाहिँ धरातल, त्यसको फिलोसफी, गहन फिलोसफी चाहिने भएको हुनाखेरि, जस्तो एन्ड लाइफ गोज अनको चाहिँ के छ भने, जीवनका हरेक जस्ता सुकै अप्ठ्यारा परिस्थितिमा पनि मान्छेले कसरी सहजता खोज्छ र कसरी दुःखमा पनि कसरी सुख खोज्छ र मान्छेले बाँच्ने त्यो जिजीविषा हुन्छ नि, मान्छेको एउटा बाँच्ने प्रयत्न गर्छ भन्ने एउटा बलियो धरातलमा त्यो सिनेमा बने जस्तै, हामीले पनि त्यो एउटा त्यस्तो किसिमको नयाँ एउटा चाहिँ फिलोसफी, एउटा जीवन दर्शन त्यस्तो बोक्न जरुरी छ। फेरि एउटा कुनै घटना मात्रै लेख्दाखेरि चाहिँ त्यो एउटा फिचर जस्तो मात्रै हुन्छ, त्यसरी नै म भित्र पनि पाक्दैछ, सायद अरूभित्र पनि पाकेको होला धेरै संसार, किनभने यो विश्व व्यथा भएको हुँदाखेरि, विश्व व्यथा भएपछि यो विश्व कथा पनि हुन्छ, यहाँबाट जन्मिन्छ, हेरौँ भविष्यमा के हुन्छ। समय लाग्छ अलिकति पर्खनु पर्यो यसलाई होइन। तपाईँको साहित्यिक यात्रातर्फ लाग्छु म, जम्मा 4 पुस्तक आयो बजारमा, पानीको घाम कथा सङ्ग्रह मैले सुरुमै भने, त्यसपछि सेतु धरतीले मलाई पुरस्कार नै पायो, तपाईँको नाम एकैचोटि छुट्यो, माथि आइपुग्नु भयो, धेरै तपाईँलाई चिने, तपाईँ राम्रोसँग स्थापित पनि हुनुभयो, एउटा आख्यानकारका रूपमा तपाईँको परिचय भयो। अनि अर्को कुरा पनि के मैले देखेको छु भने, प्रत्येकको आफ्नो शैली हुने रहेछ लेख्ने, आख्यान लेख्ने पनि शैली, कविता लेख्ने पनि शैली, यसको कविता भने त हामी ठ्याक्कै भन्न सक्छौँ अथवा यसको आख्यान भनेर हामीले भन्न सक्ने स्थिति, म 4-5 नामै लिन सक्छु, जस्तो तपाईँको नाम आउँछ एउटा, हामीले जति भने पनि कृष्ण धारावासीको यो लेखनलाई हामी ठ्याक्कै छुट्याउन सक्छौँ होइन, नारायण ढकालको लेखनलाई छुट्याउन सक्छौँ, नयनराज पाण्डेको लेखनलाई छुट्याउन सक्छौँ, यो आख्यान लेखनमा आफ्नो शैली रहेछ, त्यो स्थापित शैलीका रूपमा हामी पाठकहरूले स्वीकारेका छौँ होइन। तर एउटा मलाई लागिरहने, खोजिरहने कुरो चाहिँ के हो भने,
अलिकति नाम चलिसकेपछि, दुई चारवटा पुस्तक बजारमा गइसकेपछि, दुई चार पैसा कमाइसकेपछि, यो सबै स्थिति आइसकेपछि मान्छेलाई निकै हतार हुने रहेछ के पुस्तक निकाल्नलाई। मौका मिल्यो भने वर्षमा तिनवटा चारवटासम्म पुस्तक निकालिहाल्ने, किनभने म लेख्नै जन्मेको, लेख्नै बसेको, अरू केही पनि गर्दिनँ म, मेरो अरू के काम छ र भने जस्तो। र त्यसरी चाहिँ किताबका डुङ्गुर लगाउनेहरूको स्थिति देखिएको छ। इभन मदन पुरस्कार जित्नेहरूकै पनि त्यो व्यथा छ, हामीले देखिरहेका छौँ। तर अमर नेपाली यति लामो समय भइसक्यो, बल्ल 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 चारवटा पुस्तक लिएर आएर आरामसँग निधार बसिरहनु भएको छ, या केही लेखेर बसिरहनु भएको होला, बजारमा ल्याउन खोज्नुहुन्न। अब बजारमा आयो भने त के अरे तपाईँको नाम पनि आउने भयो, दाम पनि आउने भयो, तपाईँलाई चिन्ने पनि भयो, अझ तपाईँको त्यो स्थिति त्यहाँ माथि जाने भयो। यी सबै कुराहरू किन नगरेर चुप्लाएर भइसक्नु भएको? खासमा म एकदम अल्छी मान्छे हो है, यसको दोष चाहिँ मेरै हो। खासमा आफूसँग विषयवस्तु नभएर पनि होइन, समय नभएर पनि होइन, तत्परता नभएको पनि होइन, होइन, अनि अलि अल्छ्याइ एउटा, अनि अर्को चाहिँ अलिकति त्यो कतिपयमा कतिपय विषयवस्तु भएर आफूसँग सामग्री भएर पनि त्यसको साधना नपुगेको पनि हुन्छ। मसँग अलिकति नयाँ विषय जस्तो मलाई के लाग्छ भने प्रत्येक किताब लेख्दा त्यो लेखक चाहिँ नयाँ हुन्छ जस्तो लाग्छ। म पहिलो किताब पानीको घाम लेख्दा मात्रै नयाँ होइन, सेतो धरती लेख्दा नि नयाँ थिएँ। त्यो किताबको लागि त म नयाँ छु नि, किनभने नयाँ विषयवस्तु, नयाँ पात्र भट्टामा गएपछि त्यो नयाँ पात्रलाई पढ्नु पर्यो, त्यो नयाँ पात्रलाई आफूभित्र राख्नु पर्यो। अनि अब अहिले लेख्दै गरेको नयाँ आख्यानमा पनि त्यो नयाँ पात्रलाई मैले आफूभित्र राख्नु पर्यो। जस्तो मलाई कस्तो लाग्छ भनेदेखि, मैले चाहिँ कसैको कथा लेख्दैछु, मैले मानवलाई चरा नै भनौँ न होइन, अलिकति मैले मानवेतर पात्रको नाम लिएँ। चरा भन्यो भने म चरा नै नभए पनि म एउटा भावनात्मक रूपले चरा हुन सक्नु पर्यो नि त होइन। त्यो चाहिँ फिलिङ गर्न, त्यो चाहिँ अनुभव गर्न चाहिँ टाइम लाग्दो रहेछ। अनि म चाहिँ आफू पनि अलिक स्लो भएको हुँदाखेरि त्यो कमजोरी चाहिँ ढिलो, साह्रै ढिलो गर्नु चाहिँ मेरो कमजोरी हो। कम्तीमा समय दिएपछि वर्षमा एउटा आख्यान चाहिँ एउटा निकाल्नु पर्ने थियो, प्रकाशित गर्नुपर्ने थियो। जहिले पनि मेरो त्यो भित्रभित्रै कमिटमेन्ट त गर्छु, प्रयास पनि गर्छु, तर त्यो प्रयास के कारणले गर्दा सिद्धिभङ्ग भइरहेको हुन्छ, यो एउटा जीवन र ध्यानबाट निस्कने जस्तो लाग्छ मलाई। साहित्य भनेको जीवन समागमबाट हृदयले जन्माउने सन्तान भन्ने गर्छु म साहित्यलाई। त्यस कारणले गर्दाखेरि त्यो जीवन र ध्यानको साधना नपुगेको जस्तो लाग्छ कि आफूभित्र, त्यो गुनासो चाहिँ मैले मसँग नै गरिरहेको छु मजी। मलाई अर्को खड्किरहने प्रश्न पनि हो, धेरैले आफ्नो हिसाबले एक किसिमको स्वर कल्पनामा आख्यान लेखिरहेको भेटाउँछौँ कि हामी। अध्ययन कतिको जरुरी रहेछ, त्यसमा अनुभूत गर्न सक्ने आफ्नो क्षमता कतिको चाहिने रहेछ, र त्यसलाई शब्दमा उतार्नु पर्ने अवस्था र त्यसलाई उतार्न सक्ने क्षमता पनि कतिको आफूभित्र हुनुपर्ने रहेछ आख्यानका हातमा। अहिले तपाईँले स्वर कल्पनाको कुरा गर्नुभयो होइन, त्यो विभिन्न शैली हुन्छ, कोहीले यथार्थवादी शैलीमा लेखिन्छ, कसैको चाहिँ अब स्वर कल्पनाको ढङ्गमा लेखिन्छ, त्यो चाहिँ एउटा शैली भयो। स्वर कल्पनामा लेखे पनि त्यसको लक्ष्य चाहिँ जीवनसँगै जोडिएको हुन्छ, त्यसले जीवनलाई नै टेकेको हुन्छ, त्यसले हाम्रो जीवनकै सास फेरेको हुन्छ, हाम्रै जीवनको रगत त्यो आख्यानमा बगेको हुन्छ। र यथार्थवादी ढङ्गमा लेख्दाखेरि पनि त्यही हो, त्यो शैली मात्रै फरक हो, यही जीवनलाई लेख्ने हो, यही जगतलाई लेख्ने हो, तर शैली मात्रै फरक हो। जस्तै हामी प्रत्येक मानिसको अनुहार फरक छ, औँठा छाप फरक छ, नाक त सबैको लामो छ तर लामोको तरिका सबैको फरक छ, आँखा सबैको यसरी लाम्चो छ तर सबैको त्यो लाम्चो हुने तरिका फरक छ, ओठ सबैको एउटै छ तर ओठको प्रकृति फरक छ, हाम्रो बोली सबै यही शब्द नेपाली भाषा अहिले सबैले बोलिरहेछौँ तर प्रत्येकको आवाज फरक छ। त्यसकारण त्यो लेखन पनि प्रत्येक मानिसको अनुहार र औँठा छाप जस्तै हुँदो रहेछ, लेखन पनि त्यो लेखनको फरक, त्यो आफू मैले सुरुमा भनेको त्यो आफूभित्र छिर्ने समयको कुरा गरेका थिएँ, त्यो वास्तवमा लेखकले यो COVID-19 बेलामा मात्र होइन, एउटा लेखकले आफूभित्र छिर्ने प्रयत्न, आफूभित्र छिर्न चाहिँ लेखनको बेलामा र जीवन बाँच्ने क्रममा गर्नु पर्दो रहेछ, किनभने त्यो आफूभित्रबाट छिरेर लिएर आएको चिज नै प्रत्येक लेखकको आफ्नो अनुहार रहेछ, त्यो लेखनको अनुहार। त्यसो भयो भने अहिले मधुजीले भन्नुभएको थियो, थुप्रै आदरणीय लेखकहरू, मेरा अग्रजहरू, समकालीन साथीहरूको पनि नाम लिनुभएको थियो, प्रत्येकको लेखन फरक फरक छ भनेर,
त्यो चाहिँ आफूभित्रको अन्तर्यात्रा गर्दाखेरि आफूभित्रबाट त्यही भाषामा पनि आफ्नो औँठा छाप र अनुहारको नाम भन्नुभएको मधुजीले, र त्यो जुनसुकै शैलीमा लेखे पनि आफ्नो लेखनमा आफ्नो अनुहार र औँठा छाप चाहिँ एकदम जरुरी छ भन्ने लाग्छ। अब तपाईँको लेखनकै म दुईवटा धारालाई कुरा गर्दैछु, म करोडौँ कस्तोतिर जान्दा अहिले यतिखेर त्यो तपाईँको अलिकति फरक किसिमको सेतो धरतीमा जुन कथानक तपाईँले प्रस्तुत गर्नुभएको छ, जुन किसिमको फ्रेम छ स्टोरीको, त्यो र गुलाबी उमेरको हुन त मान्छेकै कथा लेख्नु हो, हामी वरिपरि नै भएका कुराहरू लेख्नु हो, तर एकदमै फरक धारको कथा सेतो धरतीमा पस्किनु हो। गुलाबी उमेर भर्खरका चाहिँ फक्किएको फुलहरू, भर्खर फर्किन सुरु गरेका फुलहरूको कथा लेख्नु हो, यी दुईटा विषय चाहिँ फरक फरक ढङ्गमा, पहिला आउनुपर्ने विषय पछि, पछि आउनुपर्ने विषय पहिला आए जस्तो कता कता लाग्दैन, उमेर म्याचोर हुँदै जाँदाखेरि लेखेको कथा फरक छ तपाईँको। तपाईँले मजुरी भन्नुभएको एकदम सही हो, सेत धरती आउने बेलामा चाहिँ गुलाबी उमेर आएको भए अझ राम्रो भएर आउँथ्यो होला, अहिले सेत धरती आएको भए अझ राम्रो हुन नि सक्थ्यो होला, त्यो त मैले अब त्यो तपाईँले भन्नुभएको एकदम सही हो, तर मान्छेले सधैँ सही समयमा सही डिसिजन गर्दैन होला, मैले नि सायद गरिनँ होला या गरेँ होला, मलाई थाहै छैन त्यो कुरा, त्यो विषयमा चाहिँ मैले सोचेको थिइनँ। अहिले मजुरीले भनेपछि म झसङ्ग भएँ कि साँच्चै त्यो हो क्या हो। अनि अर्को कुरा चाहिँ कस्तो हुँदो रहेछ भने उमेर छिप्पिँदै जान्छ नि, ओहो ऐना हेर्छु, ओहो अस्ति भर्छन् म तन्देरी थिएँ, काठमाडौँ आउँदाखेरि सबैलाई मैले दाई दिदी भन्थेँ, अहिले त धेरैको म दाई भएको छु, होइन धेरैको म दाई भएको छु, ओहो समय त कति चाँडै बित्दो रहेछ, समय त कस्तो ओन वे रहेछ, फर्किन पनि नमिल्ने होइन, अनि त्यसपछि ती चाहिँ सम्झनामा मात्रै रहने, अनि ती पुराना आफ्ना किशोर कालको समय त यति माया लाग्दो रहेछ, मनजी फोटोमा हेऱ्यो अनि कहिले आफ्नै सम्झनामा हेऱ्यो, कहिले एल्बममा फोटोमा हेऱ्यो, ओहो कल्पिँदो रहेछ, त्यो समयको असाध्यै माया लाग्दो रहेछ, अनि त्यो एकदम माया लाग्यो। अनि मैले 12 वर्ष फेरि त्यस्तै किशोर किशोरीहरूलाई पढाएँ, अनि तिनलाई देख्दाखेरि पनि ओहो यो मेरोमा म यस्तो थिएँ, म अहिले यस्तो किशोर किशोरी हुन पाएको भए त म यस्तरी बाँच्थेँ होला, त्यो बेलामा त मैले किशोर किशोरी हुँदा कस्तो नजानेर बाँचेको रहेछु, जीवन त वास्तवमा जानेर बाँच्ने होइन रहेछ, नजानेर बाँच्ने रहेछ, अहिलेको जीवन पनि म नजानेर बाँचिरहेको छु होइन। अनि योभन्दा उमेर अझ ढल्किएपछि मलाई थाहा हुन्छ होला सायद, ए मैले त्यो त्यतिखेर त्यो 40 वर्ष हुँदाखेरि 40-42 वर्ष हुँदा कस्तो नजानेर बाँचिया रहेछु भन्ने लाग्छ होला, अहिले मलाई त्यो 15-16-17-18-20 वर्षको उमेर चाहिँ के लाग्छ भने अहिलेसम्म तेरी मैले त्यो जीवन त यसरी बाँच्नु पर्थ्यो नि, मैले त यसरी बाँचेछु, नजानेर बाँचेछु भन्ने लाग्छ, त्यो नजान्नुमै त्यसको सौन्दर्य छ। तर त्यो नजानेर बाँचेको जीवन को एउटा नोस्टाल्जिक भनौँ न, म त्यो जीवन मलाई लेख्नु थियो, त्यो जीवन लेख्नलाई म एकदम सिरियस हुनु त भएन नि त, फेरि मैले हल्का कुरा लेख्नु पर्यो, त्यो एउटा टिनेजको केटाकेटीले के सोच्छ, त्यसको विचार छिप्पिएको हुँदैन, कलिलो हुन्छ, भर्खर पग्लिँदै गरेको हिउँ जस्तो, भर्खर चढेको कलिलो पालुवा जस्तो होइन, जहाँ एउटा सानो कमिला बस्यो भने पनि त्यो कलिलो पालुवा लचक्क लच्किन्छ होइन, अनि त्यो सूर्यको प्रकाश अलिकति पर्यो भने पनि त्यो हिउँ पग्लिहाल्छ, त्यो टिनेजको उमेर, त्यो गुलाबी उमेर चाहिँ अलिकति सूर्यको प्रकाश पर्यो भने नि पग्लिहाल्ने, त्यो भनेको मन के मन पग्लिहाल्ने, त्यस्तो कोमल मन मलाई एकदम लेख्ने मोह जाग्यो, सायद त्यो आफ्नो उमेर बिर्सिन पनि हुनसक्छ। अर्को कुरा, मैले 12-13 वर्षसम्म जुन किशोर किशोरीहरूलाई पढाएँ, मलाई पढाउँदाखेरि के भयो भनेदेखि मैले त उनीहरूलाई किताबका कुरा पढाएँ, तर उनीहरूले मलाई त जीवनको कुरा पढाए, मैले पढाउँछु भनेर पढाएँ, उनीहरूले नपढाउँछु भनेर पढाए, मैले सिकाउँछु भनेर सिकाएँ, उनीहरूले नसिकाउँछु भनेरै सिकाए, जसरी हामीलाई नदीले फुलले रुखले सिकाउँछ नि त होइन, जस्तै हामी अब आफ्नो एउटा आँपको रुख छ, हामी चाहिँ यो मेरो रुख हो, यो आँपको रुख चाहिँ मेरो हो भनेर भन्छौँ, त्यो आँपको रुखले चाहिँ यो मेरो मालिक भन्दैन नि होइन, त्यो बच्चामा त्यो किशोर किशोरीमा पनि एउटा चाहिँ नि खासमा उनीहरू मुक्त हुने रहेछन् कि, उनीहरू एकदम अबोध हुने रहेछन्, मलाई त्यो जीवन लेख्ने चाहिँ मोह थियो, अब मान्छेहरूले अलि लाइट पनि भन्छन् होला भन्ने लागेको थियो, तर उनीहरूको जीवन नै लाइट हुन्छ, त्यो जीवन एकदम हल्का हुन्छ, त्यो जीवन लेख्न मन लागेर अलिक तपाईँले भन्नुभएको जस्तै ढिलो भएको हो, पहिल्यै लेख्नु पर्थ्यो, अनि अलिकति मजुरीले भन्नुभएको सही कुरा के थियो भने सेतो धरती भन्दा पहिला सुरु गरेको थिएँ गुलाबी उमेर मैले, त्यो छोडेर अनि ओहो मैले त सेतो धरतीको रिसर्च गरिसकेको थिएँ, त्यो मेटेरियल थियो, मैले त यो पो लेख्नुपर्छ त,
भनेर फेरि मैले यता सेधरतिर लेखेँ, त्यसपछि त्यो मेरो अल्छ्याइ मेरो बिर्स्याइ के कुराले गर्दाखेरि त्यो ढिलो भयो कि। हजुर, यो जीवन लेख्ने कुरै गर्नुभयो तपाईँले, हामीले पनि जीवन पढ्ने नै हौ है, अरूले लेखेको जीवन नै पढ्ने हो। आख्यानका पात्रहरू तपाईँले जन्माउनु भएको छ, यी पात्रप्रति मैले न्याय गरेँ, यिनीहरूलाई मैले जसरी प्रस्तुत गर्नुपर्थ्यो त्यो सम्पूर्ण कुरा मैले दिन सकेँ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई? लाग्दैन। किन लाग्दैन भने न्याय त म सोच्दै सोच्दिनँ न्यायको पक्षबाट, लेखकले न्याय गर्ने नै होइन रहेछ कि है। तपाईँ हाम्रो आफ्नै जीवनलाई त हामी न्याय गर्न सक्दा, म न्यायाधीश त होइन नि त, म त लेखक हो, म त प्रस्तुतकर्ता होइन, म वकिल पनि होइन, म न्यायाधीश पनि होइन, म कुनैमा बहस गर्दै पनि छैन, कुनै एउटा इस्यु ल्याएर बहस गराएर विभिन्न पात्रहरू बिच वकिलले जसरी बहस गराएर अनि लास्टमा निष्कर्ष दिने, त्यो एकदमै त्यो आदर्श त्यो चाहिँ अहिलेको लेखकको काम होइन जस्तो लाग्छ। अहिलेको लेखकले सो डन्टेल भन्छ कि, देखाउने तर उसले नभन्ने, लेखक भनेको लेखकको उपस्थिति पनि त्यहाँ नहोस्, लेखकले न्याय दिन पनि नलेखोस्, लेखकले त जीवनलाई देखाउने हो होइन। जीवन कहीँ मिलेको छ कहीँ भत्केको छ, यो यो पृथ्वी जस्तो छ त्यस्तै त छ लेख के अरे मान्छेको जीवन, हेर्नुहोस् त मान्छेले बनाएको भए यो पृथ्वी कति मिलाएर बनाउँथ्यो होला। उही के अरे भैरवर्यालले बर्माजीको प्रयोगशालाबाट भन्ने निबन्धमा लेख्नु भएको छ होइन, यो त्यो उबड खाबड छ संसार पृथ्वी कति अप्ठ्यारो छ, अनि तर पनि यसमै सौन्दर्य छ, जीवन पनि यस्तै हो। यसलाई उ गर्ने भन्दा पनि लेखकको काम चाहिँ जीवनलाई कलात्मक रूपले आफूले जानेको सिप अनुसार त्यसलाई चाहिँ प्रस्तुत गर्ने हो जस्तो लाग्छ। निश्चय पनि अवर्जी तपाईँसँग म सहमत छु, तपाईँ म फेरि फर्केर आउँछु, म हामीसँग दुईजना अतिथि हुनुहुन्छ, मन्जु काँचुली तिवारी र अमर नेपाली। अमर नेपालीसँग केही बेर कुरा गऱ्यौँ, त्योभन्दा अगाडि मन्जु काँचुलीसँग कुरा गरेका थियौँ। मन्जु दिदी सुन्नु भएको छ मलाई? सुन्नु भएको छ नि, कविता पनि लेख्नुहुन्छ, आख्यान पनि छ, विशेष गरी कथामा तपाईँको कलम बढी चलेको छ, कतिको सजिलो अप्ठ्यारो छ कविता र आख्यानमा तुलना गर्दाखेरि लेखकीय दृष्टिले? त्यो कविता र आख्यानमा चाहिँ कस्तो भने, जुन कविताबाट म अभिव्यक्ति दिन सक्दिनँ पुरा भएन जस्तो लाग्छ त्यो कथामा अभिव्यक्ति दिन्छु, जुन कथामा अलिक पुरा भएन जस्तो लाग्छ त्यो कवितामा दिने गर्छु। अब कवितामा चाहिँ कस्तो हुन्छ नि, विचार र भावनाको उत्कृष्टता जस्तो लाग्छ, पराकाष्ठा जस्तो लाग्छ, र त्यो इमान्दारिता पनि हो। तर कथामा त्यस्तो हुँदैन, त्यहाँ त जाल झेल प्रपञ्च मिलाउनु पर्ने हुन्छ, सबै अर्ध सत्य पनि हुन्छ, सबै सत्य पनि हुँदैन, पात्रहरू कसलाई कसलाई टिप्या हुन्छ, घटना कहाँ कहाँको हुन्छ, आफ्नो अरू अरूमा पनि कति मानिसहरूको त्यो मिक्स अन्य गरी मिलाउनु पर्छ, त्यो अलिकति प्रपञ्चै हो कथा चाहिँ, कविता त होइन, त्यो त मेरो हृदयको एकदमै सच्चा एकदमै निर्मल साँचो चाहिँ अभिव्यक्ति हो त्यो, त्यति फरक छ कविता र कथा लेख्दा। कविता लेख्दाखेरि त म त एकदम अत्यन्तै भाव विभोर हुन्छु, तर कथा लेख्दा चाहिँ अलिक मनोरञ्जनात्मक जस्तो पनि हुन्छु, दुइटै आनन्दै लाग्छ। आनन्दै लाग्छ कविता लेख्दाखेरि, कविता एकचोटि लेखेर त्यसलाई अन्तिम रूप नै यही हो भन्नुहुन्छ कि फेरि काटछाट गर्दै जानुहुन्छ, के हुन्छ? म कविता लेखेर बारम्बार हेरिरहन्छु त्यसलाई, तर मेरो बानी के छ भने त्यो अक्षर काटेको मान्छेको टाउको काटे जस्तो लाग्छ, अक्षर काट्नै मन लाग्दैन, थप्छु बरु तर काट्दिनँ, हजुर हातै काम्छ मेरो अक्षर काट्नलाई, अक्षर काट्न सक्दिनँ, बरु थप्छु कहिले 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 कतै कतै थपेर मिलाउँछु म त्यसलाई, र तर त्यो राम्रोसँग नपढिकन धेरैचोटि त्यो नपढिकन त्यो रिफाइन नगरिकन कविता हुँदैन, एकचोटि त एउटा फ्लोमा लेखिन्छ, एउटा फ्लोमा लेखिन्छ, त्यो कनिकुथी लेख्ने कुरो होइन कविता, एउटै बसाइमा पुरा कन्सन्ट्रेट भएर त्यो मन दिमागलाई त्यसमा लगाएर त्यो अति एउटा साधनै जस्तो हो, उच्चतर साधनै जस्तो हो, त्यसपछि कहीँ देखेको सुनेको कहीँ हुँदैन, त्यो लिएपछि जब सिद्धिन्छ, सिद्धिसकेपछि ए यस्तो कविता भएछ भनेर त्यसलाई फेरि बारम्बार यसो हेर्नुपर्छ, त्यसलाई परिष्कार त गर्नुपर्छ। त्यही त परिष्कार गर्दाखेरि कहिले मैले गुलाब बनाउँदाखेरि पलास भनेको, पलास बनाउँदा गुलाब भनेको जस्तो स्थिति आउँछ, त्यस्तो त हुँदैन, त्यो अब जे भन्न एउटा के हुन्छ त्यो कम्युनिकेसन ग्याप भन्नुभयो जस्तो, उहाँले जस्तो कहिले मैले एउटा कुरा भनेको छु भने पाठकले अर्कै कुरा बुझिदिएको हुन्छ, त्यो त म कम्युनिकेसनमा त म अरूको के थाहा छैन, मलाई त मलाई दिक्क लाग्छ, मैले एउटा कुरा लेखेको छु अर्कोले अर्कै बुझ्दै हुन्छ, कहिले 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 मैले एउटा सिचुएसनको बताइरहेको हुन्छु त्यो मलाई नै एप्लिकेसन गरिदिया हुन्छन् मान्छेले, यो यो यस्तो यो भन्ने भनेर,
मैले कुनै सिचुएसन बताएको, मैले त म पनि भनेको होइन, ऊ पनि भनेको होइन, कोही पनि केही भनेको होइन, तर त्यसै मलाई नै अप्लाई गरेर उनीहरूले पढिदिइरहेको हुन्छन्। अब त्यो लेखकले सधैँ आफ्नै कुरा, सधैँ आफ्नै आफै मात्रै आफ्नै मात्रै त भन्दैन, समाज पनि छ त्यहाँ, समाजको कुराहरू भन्छ होइन, कति धेरै कुराहरू हुन्छन् त्यहाँ, त प्रकृति हुन्छ, समाज हुन्छ, घटना हुन्छ, अनेक कुराहरू हुन्छन्। तर त्यो जुन त्यो पाठकहरूले पढ्दाखेरि हरेक कुरा त्यो लेखकलाई नै त्यसलाई प्रस्तुत गरेर यसैले यसैको भावना हो, यसैको कुरो हो, यसैको जीवनी हो, यसकै घटना हो भनेर भन्दाखेरि चाहिँ त्यो राम्रो लाग्दैन जस्तो लाग्छ। अब कहिलेकाहीँ कम्युनिकेसन ग्याप त म हुन्छु मलाई लाग्छ, मैले त्यति राम्रो कम्युनिकेसन गर्न सकिनँ जस्तो लाग्छ कहिलेकाहीँ। कहिले एउटा त्यस्तो एउटा आफूले एउटा धेरैले लेखे हुन्छ, अर्कोले त्यो आलोचना गरे हो कि के समालोचना के गरे हो, त्यसको अर्थ अर्कै लेखिदिए हुन्छ, मलाई हाँस उठ्छ। कहिले त राम्रै लेख्छन्, कहिले चाहिँ अर्कै उल्टो पाल्टो लेखिदिए हुन्छ। यो कथा लेख्दाखेरि मञ्जुदी तपाईँ, मैले अमरजीसँग भर्खरै कुरा गरेँ, तपाईँ पनि सुन्नुभयो, उहाँले सेतो धरती लेख्दाखेरि लामो समय देवघाटमै बसेर ती आमाहरूको कथालाई उहाँले त्यहीँबाट टिप्नुभयो, रेकर्ड गर्नुभयो, ल्याउनुभयो र पछि परिमार्जन गरेर एउटा उपन्यासको रूप दिनुभएको थियो। एक किसिमले त्यो समुदायमै गएर त्यसका कथा टिप्न सक्यो भने राम्रो हुन्छ भन्ने प्रमाणित पनि भएको छ। यहाँले आफ्नो कथाहरू लेख्दाखेरि अब त्यो अमरजीले गरे जस्तै कुरो सबैले गर्न सक्ने भन्ने त नहोला, तैपनि एउटा हदसम्म मैले जे कुरा लेखिरहेको छु त्यो सत्यको नजिक छ अथवा त्योसँग म भिजेको छु या त्यसलाई मैले राम्रोसँग बुझेको छु जानेको छु भनेर कथा प्रस्तुत गर्ने गरिएको छ कि छैन? त्यो अलि अलि मैले बुझिनँ, छोटकरी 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 आवाजै सानो आइरहेछ, आवाज सानो आइरहेछ, रिपिट गर्नु। तपाईँले कथा लेख्दाखेरि त्यो जसको कथा लेख्नुहुन्छ या जुन किसिमको कथा तपाईँ प्रस्तुत गर्दै हुनुहुन्छ नि त्यसको अध्ययन कसरी गर्नुहुन्छ भन्नु खोजेको मैले। ए त्यो त त्यो त कस्तो हुने, अब समाजमा देखेको पात्रहरू हुन्छन्, कोही कोही चाहिँ नि अब न्युजमै सुनेको हुन्छ, कोही कि कतै पत्रिकामा पढेको हुन्छ, कोही कसैले कथा भन्छन् ए यस्तो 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 भएछ घटना, यो भएछ भन्ने हुन्छन्, कोही आफ्नै बिरह हुन्छ, आफ्नै मनको हुन्छ, त्यो मिसमास पारेर लेख्ने हो, त्यसरी लेख्छु म। सबैभन्दा उत्तम स्वयं प्रकार पनि छन्, जस्तो 30 दशकमा मैले केही लेखेका कथाहरू सिम्बोलिक र स्वयं कल्पना भन्छ नि त्यस्तो काल पनि छ, 30 लेखेँ नि, थुप्रै लेखेको छु त्यो। हजुर हजुर, आफ्नो भगाईको लेखाइ चाहिँ सबैभन्दा राम्रो हुन्छ भन्छन् होइन, देखाइका लेखाइ र सुनाएका लेखाइ चाहिँ मध्यम र निम्न स्तरका हुन्छन् भनिन्छ, कतिको सत्य हो? लेखकलाई अब त्यो कसरी कुन दाँजोमा दाज्ने हो, न्यून स्तर स्तर भन्नु त त्यो धेरै नै गाह्रो छ, को माथि र भन्दाखेरि अब कोही अलि भर्खर सिकेको हुन्छ, जुन एउटा हामीले पुरातन ढाँचा छ नि त्यो ढाँचामा सबैले लेख्यो भने त्यसलाई सबैले मन पराउँछन्, त्यस्तो हुँदो रहेछ कि, जब कसैले प्रयोग गरे कि त्यो प्रयोग गरेपछि त्यो प्रयोगलाई त्यति मुन्न पराउने, जो चलिआएको चलन छ त्यही अनुसार लेखिदियो भने त्यो धेरै पपुलर पनि हुने, त्यस्तो पनि हुन्छ कहिले काहीँ त। तर यो मलाई त अलिक प्रयोग राम्रो लाग्छ, प्रयोग प्रयोग भएको लेखहरू नै साहित्यहरू नै राम्रो लाग्छ, कति कुरा लेख्नु त्यो त लेखिसक्यो सबैले, जति लेख्नु छ, जति घटनाहरू छ, जे त्यस छ त्यो यदिका लेखकले विश्वभरि लेख्नमा केही पनि छैन लेखिसके, अब बाँकी के छ, हामी कसरी प्रस्तुत गर्छौँ त्यसलाई, कुन शैलीमा कुन के गरेर त्यसलाई राम्रो पार्छौँ, प्रस्तुतिकरण त्यो कसरी गर्छौँ कुन शैलीमा भन्ने कुरा मात्रै हो, अब त्यस्तै हो त्यही लेखनमा। हजुर, हामी दुईजना संसारसँग कुराकानी गरिरहेका छौँ, हामीसँग जोडिएका केही साथीहरू हुनुहुन्छ, निशादेव घिमिरे हुनुहुन्छ हामीसँग, हामीसँग सुमन बस्ता हुनुहुन्छ, डक्टर नम्रता पाण्डे पनि आइसक्नु भएछ, रञ्जना निर्वला पनि नमस्कार डक्टर हुनुहुन्छ। मलाई यो प्रस्तुतिमा चाहिँ के लाग्छ भने हामी जो जति जोडिएका छौँ सबै साहित्यसँगै एकदमै नजिक छौँ, साहित्यिक संस्थासँगै कुराकानी गर्ने हो यो कुराकानीको क्रमलाई हामी, म एकजना प्रस्तुता र अर्को दुईजना जो हामीसँग गेस्ट हुनुहुन्छ उहाँहरूको कुराकानी मात्रै नहोस्, जति हामीसँग जोडिएका साथीहरू हुनुहुन्छ उहाँहरूबाट पनि केही प्रश्न आइदियो भनेदेखि अझ राम्रो हुन्छ कि यो कार्यक्रम भन्ने जस्तो लाग्छ। तपाईँहरू मध्ये कोही हुनुहुन्छ, दुईजना संस्थामध्ये कसैलाई केही प्रश्न गर्न चाहनुहुन्छ भने डक्टर नम्रता पाण्डे हात उठाउनु भयो, सुमन बसाले नै हात उठाउनु भयो, ऋषभ दाईले नै हात उठाउनु भएको छ, ठिक छ पालो पालै गरौँ, डक्टर नम्रता पाण्डेबाट जान्छु, मतलब यहाँको क्वेसन्स कसलाई के छ? नमस्कार सबैजनालाई, फेरि आज पनि यहाँहरूलाई भेट्न पाउँदा धेरै नै रमाइलो लाग्यो, खुसी लाग्यो, अलिकति पछि जोडिएको थिएँ म, मञ्जु दिदीको कुरा नि कस्तो मिठास, अमर सर एकैचोटि भेट भएको छ हामीसँग होइन, अनि एकदमै मनपर्छ उहाँको लेखनहरू,
र एउटा चाहिँ एउटा समकालिक उमेर हिसाब र हाम्रो सायद हामी चितवनतिरकै मान्छे भएको कारणले पनि कति कुराहरू भावनात्मक कुराहरू त्यो एउटा ट्युनिङ पनि मिल्छ जस्तो लाग्छ। र उहाँले चाहिँ जब जुन कुराहरू गर्नुहुन्छ म अलिकति स्पिरिचुअलिटी आध्यात्मिक अन्तर्यात्रासँग चाहिँ रमाउन खोज्ने मान्छे भएको भएर उहाँको शब्दहरू मैले अघि पनि टिपेको थिएँ। प्रत्येक एक दुईवटा शब्द वाक्यको बिचमा अन्तर्यात्रा जीवन ध्यान सँगै साहित्य आउँछ र भित्रको भावना हो भन्ने कुराहरू र यति मिठो लेख्नुहुन्छ उहाँले होइन। अनि यस्तो एउटा चाहिँ त्यसको पेस जुन हुन्छ नि जसरी एउटा सङ्गीतको पेस हुन्छ लेखाइको पनि बग्दै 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 गएको खाल जति उहाँको कृतिहरू मैले अध्ययन गरेछु पढ्न पाएको छु। मलाई एउटा चाहिँ यहाँसँग जिज्ञासा मेरो प्रश्न र सुझाव भन्दा पनि एउटा जिज्ञासा चाहिँ अमर सरसँग के छ भने जस्तै यो बिचमा अस्ति भर्खर एउटा बाराखरीको कथा प्रतियोगिता भयो निर्णायक अलिकति थोरै त्यसमा टिक्का टिप्पणीहरू कुराहरू पनि आइरहेछ र मैले पनि त्यो कथा पढेँ अनि मैले भन्न खोजेको चाहिँ जस्तै यो काल म सायद यो लेखन र साहित्यमा चाहिँ हजुरहरूभन्दा धेरै नै बच्चा नै छु सिक्दैछु अलिकति भावनाबाट भित्र अन्तर मनबाट जस्तो खालको निस्किन्छ र त्यसले जुन कुराहरू निस्किन्छ त्यसले मान्छेको जीवनमा केही रूपान्तरण आउन सकोस् भन्नेतिर म अलिक बढी सतर्क हुने भएर होला होइन। यसरी खुले हुन्छ नि त्यो अनियन्त्रित लेखाइमा जान नसक्ने पनि स्वभाव होला आफ्नो आफ्नो स्वभाव हुन्छ। अब लेखकलाई कसरी जाने त्यो उसको स्वतन्त्रता हो र उसको आफ्नो तरिका हुन्छ। अघि यहाँले कस्तो राम्रोसँग मान्छेको हरेक बनोट अङ्ग शरीर अनि आवाजहरू फरक फरक भए जस्तै प्रकृतिको जस्तै त्यो रचनामा लेखनमा पनि त्यो हुन्छ भन्नुभयो कस्तो राम्रोसँग बताउनु भयो। तर अस्ति यो एउटा प्रतीकात्मक अहिले भर्खरको एउटा उदाहरण भनौँ न त्यो कथामा आएर त्यो कथा मैले पनि पढ्दै जाँदाखेरि अब जस्तै हामी कालजयी भन्छौँ त्यसको अर्थ के हुनु पर्थ्यो र कसरी जानु पर्थ्यो अनि त्यो कुरा आइसकेपछि अब निर्णायक हुने एकदम गाह्रो छ। लेखक हुनु जति सहिलो छ त्यो निर्णायक हुनु गाह्रो छ एकदम गाह्रो काम हो त्यो म बुझ्छु त्यो होइन। तर जस्तै त्यो कथामा जुन मैले एउटा उदाहरणको लागि मात्रै अहिले सजिलो भएको भर्खर भर्खरकै घटना पनि भएको कारणले र कालजयी भन्ने विषयलाई हामीले कसरी समात्ने कहिलेकाहीँ लेखकहरू लेख्दै जाँदा जाँदै त्यो कालजयी भन्ने कुरालाई नै मेन सूत्रलाई नै बिर्सेर बहकिन्छन् कि जस्तो लाग्छ र त्यो कथा भनेको चाहिँ कुनै लुकेको प्रतीकात्मक कथाभित्र सिधै नाङ्गो आँखाले एउटा त्यो अनियन्त्रित लेखाइ नभइकन जुन एउटा हुन्छ नि आँखा अगाडि मैले घटना कुनै घटना हेरिरहेको छु जस्तो फिल भयो मलाई चाहिँ। मेरो विचारमा चाहिँ कथा भनेको प्रतीकात्मक हुनुपर्छ कथा कथा नै भन्नुपर्छ त्यो कथा कथा हो नि त वास्तविक घटना होइन होइन तथ्य होइन सत्य पनि होइन त्यो कथा हो र कथाले कुनै प्रतीकात्मक उदाहरणहरू बिम्बहरू प्रस्तुत गर्दछ र त्यसले केही समाजलाई एउटा सबैजना मिलेर परिवार बसेर पढ्न सक्ने पनि हुनुपर्छ जस्तो मलाई लाग्छ। अब अलिकति ट्रेडिसनल पारा पनि होला मेरो त्यो होइन मैले लेखेको कथा चाहिँ बच्चादेखि लिएर घरको वृद्धले समेत पढोस् होइन किताबहरू आउँदाखेरि लुकाएर सिरानी मुनि राखेर पढ्नु नपढोस् भन्ने खालको त्यो मेरो भावना होला होइन। त्यसो हुँदाखेरि साहित्यको क्षेत्रमा अनि जति पनि पुरस्कारहरू दिइन्छ अनि ती रचनाहरू बाहिर आउँछन् अनि अलिकति विवादास्पद बन्छन् यसको अर्थ मैले समग्रतामा कतै लेखकहरू बहकिने हो कि अथवा जसलाई हामी मूल्याङ्कन गर्छौँ आजको दिनमा यस्ता कथाहरू यस्ता रचनाहरू निबन्धहरू बाहिर आउँदाखेरि हाम्रो साहित्यिक क्षेत्र चाहिँ पनि ढल पलाउने हो कि र यसमा चाहिँ जस्तै यहाँले अन्तर्यात्रा कुरा गर्नुहुन्छ जीवन ध्यानका कुरा गर्नुहुन्छ त्यो भनेको मानिसलाई रूपान्तरण गर्ने हो जस्तो अवस्था पनि अघि यहाँले अर्थक्वेकको बारेमा एउटा इक्जाम्पल दिनुभएको थियो हरेक घटनाबाट हामी के कथा के सन्देश के सत्य सिक्छौँ जस्तै हरेक कथाबाट हामीले जीवनलाई के सन्देश दिन सकिन्छ भन्ने कुराहरू बहकिन थालेको हो कि लेखकहरूमा भन्ने मेरो एउटा जिज्ञासा चाहिँ यहाँलाई अमर सरलाई। यो यस्तो छ हेर्नुहोस् हामीमा एउटा जिम्मेवारी आएको थियो तपाईँलाई अब यसो सबै लमसममा म यसको म सबै उत्तर दिन त म सक्दिनँ तर म केही कुराहरू भन्छु है। बाह्रखरीको तपाईँले उठाइहाल्नु भयो केही सोसियल मिडियामा पनि मैले यो देखाएको थिएँ तर यो उत्तर दिन त्यति जरुरी लागेन। एक ठाउँमा चाहिँ मैले कमेन्ट गरेको थिएँ उत्तर दिएको थिएँ किनभने यो उत्तर चाहिँ अब बाह्रखरीले दिने हो। हाम्रो जिम्मेवारी तपाईँलाई ठ्याक्क म तपाईँले लामो किसिमले भन्नुभयो म सट्ट भन्छु। बाह्रखरीलाई 600 कथा आएको रहेछ। हामी 3 जज थियौँ एकदम आदरणीय दाई नारायण वाग्ले लेखक अनि पोहोर प्रथम हुनुभएको विनाथजी हुनुहुन्थ्यो विनाथ थिङ अनि म थिएँ 3 हामी जजमा थियौँ। उहाँहरूले छान्नुभयो ठिकै छ यसमा हामी सपोर्ट गर्छौँ हुन्छ भनेर हामी त्यहाँ सहभागी भयौँ। 600 कथामा उहाँहरूले 52 मात्रै छानेर दिनुभएको थियो
अहिले तपाईँको कालजयीको कुरा छ क्या, त्यहाँ जोड्न खोजिरहेको छु। जे जयी भए पनि नजयी भए पनि त्यो 52 छान्नु पर्यो, अब 52 25 छान्नु पर्यो, 25 फर्स्ट सेकेन्ड थर्ड 3 छान्नु पर्यो होइन। अनि हामीले त्यो चाहिँ धेरैचोटि पढ्यौँ, कम्तीमा 5 कथा चाहिँ 3-4 पढ्यौँ होइन। हामीलाई 5-7 कथा एकदमै मन परेको थियो, तिनैजनालाई एकदम मन परेको थियो, र हाम्रो मन पर्ने ऊ पनि लगभग धेरै त्यति फरक थिएन। अनि अब यहाँ मैले सबै कुरा भन्न जरुरी त हुँदैन, अब तपाईँले त्यो कथा कथालाई भन्नुभयो, त्यो कथाको अहिले अर्को पनि तपाईँले सोध्न खोज्नुभयो होला, त्यो विवाद किन भएको थियो भने पहिले छापियो भन्ने पनि विवाद भएको थियो, त्यसको पनि म भनिदिइहाल्छु। बाह्रखरीले वैशाख 12 किताब प्रकाशित गर्नेदेखि लिएर 2077 वैशाख 12 किताब प्रकाशित गर्ने र पुरस्कृतहरूलाई चाहिँ बोलाएर पुरस्कार अर्पण गर्ने कार्यक्रम भव्य गर्ने भन्ने सबै योजना थियो। त्यसै कारण हामीले 1 महिनाभन्दा अगाडि नै 2076/3 हामीले सिलबन्दी गरेर प्रथम द्वितीय तृतीय सहित 25 कथा दियौँ। त्यही भित्रबाट छान्नु पऱ्यो नि त, बाहिरबाट त त्यो कालजयी भने पनि जे भए पनि त्यो भन्दा एउटा राम्रो आओस् भनेर कालजयी भनेर आयोजकले भन्यो होला नि, त्यही भएर भित्रबाट छान्नु पर्यो। भोलि यही भित्रका कतिपय कथा कालजयी हुनसक्छन्, समयले मूल्याङ्कन गर्दै जाँदा आज हामीले नराम्रो मानेका कथा पनि भोलि तिनले एउटा मानक स्थापना गर्न सक्छन् भन्ने मलाई लाग्छ, त्यो समयले बताउला। अनि वैशाख 12 चाहिँ बाह्रखरीको समय सीमा थियो, अनि त्यो यो COVID-19 गर्दाखेरि त्यो स्थगित भयो, त्यो स्थगित भएपछि जेठ 31 मात्रै त्यो कथा प्रकाशित भएको रहेछ। हामी जजहरूले पहिल्यै चाहिँ त्यसलाई हामीले सिलबन्दी गरेर दिइसकेका थियौँ, सायद त्यो 12 पनि त्यो अप्ठ्यारो पर्यो होला, किनभने उसको समय वैशाख 12 पछि जेठ 31 त्यो छापिएछ। तर अब त्यो कथाको बारेमा तपाईँले जुन भन्नुभएको थियो, मलाई कस्तो लाग्छ भने विश्वप्रसाद कोइरालाले भन्नुभएको छ, मैले त्यो एसएलसी दिएको ताका पढेको एउटा किताबको पछाडि थियो, कुन किताबको पछाडि थियो, सायद साहित्यमा सम्राट पनि नाङ्गो हुन्छ भन्ने थियो त्यहाँ एउटा भनाइ। मलाई कस्तो लाग्छ भने म यहाँ बसिरहेको छु अहिले, मैले यो सेतो टी सर्ट लगाएको छु, अमर न्यौपाने भनेको यो सेतो टी सर्ट होइन, मेरो यहाँ अनुहार देखिएको छ, अलिअलि झरेको पातलो कपाल देखिएको छ, यो कालो कपाल पनि होइन, यो ठुलो निधार पनि होइन, यो सानो आँखा पनि होइन, यो बाहिर देखिएको छाला पनि होइन, त्यो यो भित्र रगत छ, त्यो रगतमा कोष छ, कोषभित्र न्युक्लियस छ, न्युक्लियसभित्र न्युक्लियस छ, त्यहाँभित्र के होला, क्रोमोजोम होला, जुन एउटा क्रोमोजोमले एउटा मान्छेको सिर्जना भएको हुन्छ। मलाई जहिले पनि के लाग्छ भने चाहे अहिलेको आख्यान पढ्दाखेरि चाहिँ लेखन भनेको फोटोग्राफी होइन, एकदम भित्र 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 छिरेको हुनुपर्छ भन्ने मलाई लाग्छ, र त्यो त्यो सन्दर्भमा चाहिँ त्यो भित्रभित्र छिरेको हुनुपर्छ भन्ने लाग्ने सन्दर्भमा चाहिँ त्यो कथा भनेको चाहिँ अहिले अन्तर्यात्राको कुरा गरेका थिएँ। अब यो प्रथम भएको कथाको विषयमा म त्यस्तो वकालत गर्न के गर्न चाहन्न, हामीमा एकदमै धेरै चाहिँ यो कथाको बारेमा 3 एकदमै धेरै बहस पनि भएको थियो, किनभनेदेखि त्यसमा तपाईँले मलाई लागेको त्यहाँ छोटकरीमा भन्दा त्यहाँ यौन मात्रै छैन, हेर्दाखेरि हामी त एउटा यौनको उन्मत्त कथा देख्छौँ। त्यो लेलै भन्ने पात्र अथवा त्यहाँ सुखरी भन्नेको छ, सुखरी अथवा लेलै भन्ने पात्र त्यत्रो आदर्श पात्र पनि होइन, एकदमै उच्च त्यहाँ आदर्श स्थापना गर्न खोजिएको पनि छैन, र अन्त्यमा एउटा उसको जिन्दगी पनि त्यो लार भनेको चाहिँ पराल रहेछ, उसको जिन्दगी पनि अन्त्यमा पराल भएको छ। एउटा केही नेगेटिभ केही पोजिटिभ पात्रलाई पनि केन्द्रीय पात्र बनाएर केही नेगेटिभ पक्ष भएका र केही पोजिटिभ पक्ष भएका, जुन हामीलाई कस्तो लाग्छ भने हामी कथा अथवा सिनेमा अथवा उपन्यास पढ्दाखेरि नायक खलनायक नायिका खलनायिका बनाएर हेर्ने चलन छ। मलाई कस्तो लाग्छ भने जीवन चाहिँ एउटै मान्छेभित्र नायक पनि हुन्छ खलनायक पनि हुन्छ, एउटा मान्छे नायक मात्रै कहिले पनि हुँदैन संसारमा, त्यो नायकले जित्ने मात्रै हो, उसभित्र नायकको मात्रा धेरै हुने मात्रै हो। यो यो मूल्य मूल पात्रमा चाहिँ नायकत्व पक्ष र खलनायक पक्ष बराबर छ, बराबर जस्तो छ, र यस्तो पात्रलाई सेन्टर बनाएर एउटा वैदेशिक रोजगारमा गएको फेरि ऊ आमा भएकी छ, त्यो विभिन्न त्यसको प्रस्तुतिले हामीलाई चाहिँ त्यसले छोएर नै एउटा चाहिँ यसलाई चाहिँ हामी 3 प्रथम त्यसलाई बनायौँ, दोस्रो बेजोडा भन्ने भएको थियो, बेजोडा पनि तेस्रो लिङ्गीको कथा हो, एकदमै सुन्दर छ त्यो कथा, मलाई एकदमै मन परेको कथा हो साह्रै नै,
तेस्रो पनि त्यो बुलेट बाइक भन्ने पनि एउटा चाहिँ फेरि एउटा गजबको चाहिँ एउटा काभ्रे प्लान्चोकतिर बसेको तामाङहरूको कथा छ। मलाई लाग्छ यो तीन कथामा त्यस्तो धेरै गर्नुपर्छ जस्तो व्यक्तिगत रूपमा मलाई लाग्दैन। र मलाई चाहिँ अझ त्यो जुन त्यो लार कथामा जुन किसिमको चित्रण छ त्योभन्दा पनि कला चाहियो। तर जस्तै हामी युरोपका पार्कहरूमा चोकहरूमा हामीले निर्वस्त्र स्ट्याचुहरू देख्छौँ, बाउ छोरीले अथवा आमा छोराले त्यो स्ट्याचुहरू आरामले हेर्न सक्छन्, त्यसको त्यसको सौन्दर्यको पारख गर्न सक्छन्, त्यसको सौन्दर्यको बारेमा व्याख्या गर्न सक्छन्, किनभने त्यो निर्वस्त्रताभित्र कला छ। होइन, मलाई कस्तो लाग्छ भने कथा भनेकै चाहे त्यो यौनको कुरा मात्रै होइन, आवरण रहित हुनुपर्छ कथा यौनको पक्ष भएर। यो अलिकति अश्लील जस्तो हामीलाई लागेको मात्रै हो, त्यो चाहिँ मलाई त्यति धेरै त्यस्तो लागेको थिएन नर्द म्याम, होइन तपाईँले त्यो, तर यो बहसको विषय हो, तपाईँले उठाउनु भयो, त्यो बहस गर्नुपर्छ। फेरि सधैँ त्यो ज हामी र हाम्रो तिनजनाको आँखा मात्रै फाइनल त हुँदैन नि त, तपाईँको आँखाले नि हेर्नुभयो, त्यो तपाईँको दृष्टिकोणलाई एकदमै म स्वागत गर्छु। नम्रता म्याम, तपाईँलाई पनि धन्यवाद। अमरजी, सुन्दर ढङ्गले यो समाधान गर्ने प्रयास गर्नुभयो तपाईँले। ऋषभ दाई, तपाईँ के सोध्नु खोज्दै हुनुहुन्छ? मेरो थोरै जिज्ञासा नै हो। आवाज गयो दाईको? हजुर आयो आयो। हजुर हजुर, फेरि सबैलाई नमस्कार गरे। यो आफूभित्रको कौतूहलता हो कथा दुइटै। मन्जु दिदी, अमरजी एउटा सिद्धहस्त लेखक नै हुनुहुन्छ। अहिले उहाँहरूको जुन यो मैले प्रस्तुतिकरण संवाद र कथाका अन्तर्वस्तुहरू भनिरहँदा के अनुभूत गरेँ भने कति कथाको लचकता पक्कै हुन्छ होला। कविताको एउटा संरचना हरेकका हुन्छन्, साहित्यका सीमा रेखाहरू पनि। यो पात्र चयनका कुराहरू अनि त्यसपछि पुस्तान्तरणका कुराहरू, यहाँ मन्जु दिदी एउटा भीमदी तिवारीसँग सिक्दै सिक्दै अहिलेका युवा पुस्ता अझ अमरजी हामी भन्दा नि तल गएर सिक्ने र सिकाउने क्रमको पुस्ता पनि हुनुहुन्छ भने यसको लचकताको मापन कथामा कति हुन सक्छ, कल्पनाशीलता कति जाने र यथार्थपरक चिजलाई कसरी कलात्मक बनाउने भन्ने केही विधिहरू छन् भने कथा लेख्नलाई सजिलो हुन्थ्यो कि? धन्यवाद। प्रश्न कसका लागि हो? म दुवैजनासँग अपेक्षा गरेँ मैले। मैले भन्नुपर्ने हो? हस् त म भन्दैछु। यो फ्लेक्सिबिलिटी, लचकता, कल्पनाशीलता भन्ने कुरा भयो है। कल्पनाशीलता त एकदम राम्रो कुरो हो। कवितामा पनि जति कल्पनाशीलता भयो त्यति राम्रो हुन्छ, कथामा पनि जति कल्पनाशीलता भयो त्यति राम्रो छ। तर यो कल्पनाशीलताबाट त्यो जुन एउटा स्वर कल्पनामा जाने कल्पनाशीलता एउटा भयो, एउटा चाहिँ यथार्थवादीमा आउने कल्पना भयो। यो कल्पना कल्पनाकै लागि कल्पना हो, कस्तो किसिमको कल्पनाशीलता हो त्यो? अब त्यो यस्तै लेखिनुपर्छ भन्ने त केही नियम केही पनि छैन। मुख्य कुरा लेखनमा के भने रोचकता होस्, त्यो पढ्दाखेरि पाठकमा एउटा मुग्धता हुन्छ नि, एउटा चाम भन्छ नि। कोही पनि मान्छेमा के भनेदेखि कुनै पनि सौन्दर्य, कुनै पनि आँखा नराम्रो भए पनि, नाक नराम्रो भयो, मुख गाला केही नराम्रो भयो पनि, तर त्यो सबैको बनाउनु हुँदाखेरि त्यसमा चाम आउँछ। सबै कुरा मिलेको भयो भने उठ हुन्छ। फेरि जस्तै साहित्य पनि त्यस्तै हो। अब स्वर कल्पना किसिमले लेखियो भने त्यो त्यही किसिमको राम्रो भयो। अब खालि काल्पनिक किसिमले मात्रै लेख्यो भने त्यो पनि राम्रो हुन्छ। यथार्थवादी लेखन पनि छ, कति कति यथार्थवादी पनि राम्रो छ। त्यो भेराइटी त साहित्यमा, नेपाली साहित्यमा त हुनैपर्छ भेराइटी किसिमको लेखन। अहि एउटा एकदमै रोचक विषय आएको थियो, पोर्नोग्राफीको आएको थियो त्यो। त्यो कुरो पनि अब यसमा जोरदार पारेर भन्नु मन लाग्यो मलाई है। यो पोर्नोग्राफी लेखनमा पोर्नोग्राफी चाहिँ नि हुनुपर्छ, हुनु हुँदैन, कतिसम्म हुनुपर्छ, कसरी हुनु, यो सबै कुरा हो। म पनि अब मनोविज्ञानको विद्यार्थी, क्लिनिकल साइकोलोजिस्ट हुनाले त्यस हैसियतले हेर्दा चाहिँ नि हाम्रो सामाजिक परिवेश हेर्दा, हाम्रो सांस्कृतिक बनावट हेर्दा, हाम्रो नेपालीहरूको सबै पर्सनालिटी, मन यतो, यो सबै हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने त्यो पोर्नोग्राफी, यदि पोर्नोग्राफीकै लेखी लागि लेखिएको हो, यो खालि त्यो सेक्सुअल एक्साइटमेन्टको लागि मात्रै लेखिएको हो भने त त्यो त साहित्य भएन। त्यो साहित्य भएर सबैले डिस्कार्ड गर्छन्। लेखकहरू अमरजीले पनि, उहाँले पनि डिस्कार्डै गर्नुहुन्छ, यसलाई मान्नुहुन्न, अरूले पनि मान्दैन कसैले पनि। तर त्यो पोर्नोग्राफी केही पोर्नोग्राफी भएर, तर त्यसमा चाहिँ नि एउटा अब साइकोलोजिकली त्यसलाई प्रस्तुत गरिएको छ र त्यसमा चाहिँ नि अब त्यसलाई कुनै थेरापी गर्न खोजिएको छ,
त्यसलाई कुनै काउन्सिलिङ गर्न खोजिएको छ, समाजलाई रूपान्तरण गर्न खोजिएको छ भने त्यो कसरी लेखिएको छ त्यसमा भर पर्छ है। त्यसमा अहिलेको समाजमा चाहिँ नि हाम्रो नेपाली समाज हाम्रो त्यो प्रो पोर्नोग्राफी नै राइटिङलाई पनि त्यति धेरै म त रुचाउँदिनँ, पुरा त्यो लेखन चाहिँ नि एउटा सेक्सुअल एक्साइटमेन्टलाई प्रस्तुत गर्ने एउटा साधन मात्रै हो भन्ने म कदापि पनि मान्दिनँ। तर यौन विषयलाई लेखिएको मनोवैज्ञानिक ढाँचामा लेखिएको बालकहरूका लागि पनि लेखिएको यौन शिक्षा दिएको अब अथवा ठुलोहरूलाई पनि अब त्यो एउटा विकृति हुन्छ जुन समाजमा आएको अनेक किसिमका यौनका विकृतिहरू हुन्छ त्यसलाई समाज सुधारको लागि रूपान्तरणको लागि मनोवैज्ञानिक किसिमले त्यसलाई रूपान्तरण गर्न खोजेर थेरापेटिकल राइटिङ गरेको अथवा त्यसलाई चाहिँ एउटा क्लिनिकल सल्लाह दिएको काउन्सिलिङ गरेको राइटिङ चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ। अब यो पछि पछिको जेनेरेसनमा अझ धेरै राम्रो किसिमले लेखिँदै जान्छ होला भन्ने आशा गरिएको छ। जति लेख्नु परेको छ त्यो हामीले लेख्न सकेकै छैन, धेरै फाँटहरू लेख्न बाँकी छ जस्तो लाग्छ मलाई। अमरजी के भन्नुहुन्छ यसमा? एकदमै सही दिदीले भन्नुभएको त्यही है, अहिलेको कथासँग ठ्याक्कै नम्रता म्यामले भनेको जुन यो भने लास्टमा त्यो लेलाईको मृत्यु भएको छ कि त्यहाँ हत्या भएको छ, त्यो कस्तो त्यो यस्तो किसिमको उदिएको छ, एउटा वैदेशिक रोजगार अनि एउटा यौनको चाहिँ उन्मत्त रूप, फेरि एउटा मातृत्वको रूप, अनि त्यसपछि त्यो अनेक छ। ठ्याक्कै दिदीले भनेको कुरामा म एकदम सहमत छु। अर्को ऋषभ सरले भन्नुभएको त्यो कल्पनाशीलताको कुरा थियो नि, त्यो बडो मलाई चाहिँ यो कस्तो लाग्छ भने जस्तै एउटा गीत 100,000 मानिसले सुने भने प्रत्येक मान्छेको मनमा 100,000 म्युजिक भिडियो बन्छ, अलग अलग म्युजिक भिडियो बन्छ। तर एउटा म्युजिक भिडियो 100,000 मान्छेले हेरे भने एउटा मात्र म्युजिक भिडियो बन्छ। कल्पनाशीलता भनेको त्यही हो। जहाज बनाउनु भन्दा पहिला जहाजको कल्पना गरियो र मात्रै जहाज बन्यो। राइट दाजुभाइ भन्दा पहिला धेरैले जहाजको कल्पना गरे होला नि, तर सबैको कल्पना साकार भएन। अहिले हामीले बोलिरहेको यो ग्याजेटहरू, यो जुम पनि यो बनाउनु भन्दा पहिला यसको कल्पना गरियो र मात्र यसको आविष्कार गरियो। त्यसकारण जुन आख्यानमा, कवितामा, नाटकमा गरिने कल्पना हुन्छ, साहित्यमा, समग्र साहित्यमा गरिने कल्पना, त्यो कल्पनाले मानिसलाई यति धेरै सृजनशील बनाउन सहयोग गर्छ कि कल्पना भनेको चाहिँ हाम्रा हरेक चिज, हेर्नु न, हामी वरिपरि भएका, हामीले लगाएका लुगादेखि लिएर हाम्रो संरचना सबै कुराहरू मानिसले बनाएका हुन्। यो धरती, यो चाहिँ पञ्चतत्व बाहेक यी मानिसले बनाएका हरेक चिज जुन हामीले सुविधाको लागि उपयोग गरिरहेका छौँ, यी सबै बन्नुभन्दा पहिला मानिसले कल्पना गर्यो। त्यसकारण कल्पना भनेको सिर्जना र आविष्कारको पनि आमाको नाम हो। त्यसकारण साहित्यमा त्यो कल्पनाशीलताले कल्पना कल्पनाको लागि मात्रै हुँदैन। यदि कल्पना कल्पनाको लागि मात्रै गरिएको छ, त्यो चाहिँ एकदम छिन कल्पना गरिएको छ भनेदेखि त्यो त्यसको कुनै अर्थ भएन। तर त्यो कल्पनाको लक्ष्य सृजनशीलता र आविष्कारसँग जोडिन्छ भनेदेखि साहित्यमा त्यसले त धेरै ठुलो भूमिका निर्वाह गर्छ जस्तो मलाई लाग्छ। त्यो हरेक कुराको जस्तो सिर्जनाहरूलाई जस्तो कुनै अनुसन्धान गरे पनि पहिला हाइपोथेसिसबाटै सुरु हुन्छ, कल्पनाबाटै सुरु हुन्छ। दिदीले भन्नुभएको नि त्यही हो नि, पोर्नोग्राफी चाहिँ यदि सेक्सुअल इमोसनको लागि मात्रै लेखिएको छ भने त्यसको कुनै अर्थ भएन। कल्पना पनि एउटा कल्पनाको लागि मात्रै लेखिएको छ भने कुनै अर्थ भएन। तर त्यसको एउटा मिसन छ, त्यसको एउटा चाहिँ त्यसको एउटा सृजनशीलतासँग त्यसले एउटा सम्बन्ध राख्दछ भनेदेखि अनि त्यहाँ मात्रै त्यसको महत्त्व हुन्छ। अरू यहाँ सहभागी साथीहरूको केही प्रश्न छ? म गएँ फेरि यतिखेर मन्जु तिवारी दिदीसँगै एउटा अर्को प्रश्न, यो लकडाउनको बिचमा तपाईँले केही नयाँ कुरा केही गर्न खोजिरहनु भएको छ, केही नयाँ कुरा भइरहेछ तपाईँ बिचमा? यो लकडाउनको विषयमा चाहिँ नि कस्तो छ भने लकडाउनमा जुन यो समाचार हेरिन्छ नि टिभीमा हेरिन्छ, हामीले त त्यही पत्रिका पढ्ने टिभी हेर्ने हो, त्यो अशुभ समाचार जब सुनिन्छ यस्तो रन्थनिन्छ कि के भन्नु, त्यो झट्टै केही लेख्ने प्रेरणा पनि आउँदैन, ज्यादै दुःख भएपछि त्यो लेख्न पनि आउँदैन। क्वारेन्टाइनमा मान्छेहरू मरेका, विदेशबाट घर आउन नपाएका, अनि 14 दिन बस्नुपर्नेमा 1 महिना बस्नु परेका, अनि कति मान्छे त खानै नपाएका, खाना नपाएर मरेका,
अथवा चाहिँ यो क्वारेन्टाइनमै अरू झाडाबान्ता लाएर मरेका, यो सबै जुन थियो यो के सुनिन्छ कि व्यवस्था हुन त व्यवस्था पनि कति होला त्यसमा त जुन सुनिएको अव्यवस्था छ त्यो देख्दा चाहिँ साह्रै एउटा कस्तो अमानवीय अवस्थामा आइपुगिएछौँ हामी हो जस्तो लाग्छ, साह्रै दिक्क लाग्छ, साह्रै दुःख लाग्छ। तर त्यसलाई उतार्न त मैले सकेको छैन अहिलेसम्म, कुनै बेला कसरी आउँछ होला। अहिले त्यही लघुकथाहरू लेखिरहेको छु, लघुकथातिर लागिरहनु भएको। हुन्छ दिदी, धन्यवाद। अमरजी, तपाईँले नयाँ केही ल्याउन खोजिरहनु भएको छ अहिले पछिल्लो समय? गरिरहेको छु यही भनेर, अहिले केही नभनौँ। प्राय यसरी भन्दाखेरि सिद्धि भङ्ग हुँदो रहेछ के, गरिरहेको छु काम भइरहेको छ। हजुर, म मन्जु दिएर नयाँ पुस्तासँग जोडिनु भएको छ, एकदमै राम्रोसँग सबैसँग एकदम राम्रोसँग छ तपाईँको। नयाँ पुस्तामा सम्भावना कतिको देख्नु भएको छ, कतिको उर्वर छन् अहिले नयाँ पुस्ता? नयाँ पुस्तासँग मलाई त नयाँ पुस्ता राम्रो लाग्छ। नयाँ पुस्तासँग अब कति जोडिएको छु त थाहा छैन मलाई, तर नयाँ पुस्ताहरू पनि मलाई मन पराउँछन्, म पनि उनीहरूलाई मन पराउँछु। अब उनीहरूमा जुन एउटा उत्साह छ, जाँगर छ, हौसला छ, क्युरियोसिटी छ, लेखनमा एउटा लेख्ने एउटा चाहना छ, लेखिरहेका पनि छन्, त्यो चाहिँ धेरै नै राम्रो छ। अब त्यो लेख्नेहरू सबै नै त कहीँ कहीँ कतै पनि राम्रो हुँदैन, विषयमै राम्रो हुँदैन, तर केही सिलेक्टेड लेखकहरू चाहिँ कविहरू, केही कविहरू, केही कथाकारहरू एकदम राम्रो राम्रो कथाहरू आइरहेको छन्। र त्यो जुन राम्रो राम्रो आइरहेको छन् तिनीहरूलाई चाहिँ नि समाजले भयो, अब अलि आफूभन्दा सिनियर लेखकहरू, बुढापाका लेखकहरूले भयो, राष्ट्रले भयो, तिनीहरूलाई प्रोत्साहन दिनुपर्छ। प्रोत्साहन दियो भने तिनीहरू अझ राम्रो चाहिँ नि हुँदै जान्छन् होलान्, किनभने कोहीले त अब नराम्रोलाई प्रोत्साहन दिएर उनीहरू राम्रो भयो नि, तर राम्रोलाई चाहिँ प्रोत्साहन नदिएर तिनीहरूलाई कहिले पनि त्यतिकै है त्यो लेखन केही रहन्छ भनेर राम्रो लेखन त्यसै गयो भनेदेखि त राम्रो कविहरू गयो भने त्यो त राम्रो भएन, राम्रो आख्यानकार गयो भने त्यो राम्रो, त्यसैले प्रोत्साहन चाहिँ दिनुपर्छ, मूल्याङ्कन राम्रो हुनुपर्छ जस्तो लाग्छ। राम्रो लेखकहरू नेपालमा मात्र होइन, विश्वका ठाउँ ठाउँमा छरिएर बसेका नेपालीहरू छन्, त्यहाँ त्यहाँ लेखिरहेछन्, संस्था पनि खडा गरेछन्, कतिले स्वतन्त्र रूपमा आफ्नै बाँकी रहेको समयमा कस्ता राम्रा राम्रा, कहिले काहीँ मलाई मूल्याङ्कन पनि आउँछ, कहिले कहिले पाउँछु मैले यो मूल्याङ्कन गर्ने, त्यो हेर्दाखेरि त कति राम्रा कविता, दिनभरि मान्छे जोतेर काम गरेर पनि एकछिन बाँकी रहेको समयमा तिनीहरूले त्यति राम्रो राम्रो कविता लेख्छन् भने तिनीहरूलाई साँच्चीकै समय दियो भने त कति राम्रो राम्रो लेख्लान्, तिनीहरूको स्थान त कति राम्रो होला, कति योगदान होला जस्तो लाग्छ। आशावादी नै छु म, तर यसमा मूल्याङ्कन हुनु पर्यो, अलिक छानबिन, अलिकति अब राम्रोलाई प्रोत्साहन दिनु पर्यो अलिकति। कवि भए कविता भएनन् भन्ने एउटा छ क्या अहिले सबैतिरको सबैको मुखमा, कवि चाहिँ धेरै भए तर वास्तविक रूपमा कविता चाहिँ आएन बजारमा भन्ने कुरो छ कि, त्यसले गर्दाखेरि यो बाढी जस्तो गरी धेरै लेखकहरू चाहिँ आउने तर खासै कृति चाहिँ नआउने यो समस्याबाट हामी ग्रस्त छौँ नि अहिले, कति मान्नुहुन्छ यो कुरालाई? त्यो त मैले भनिहालेँ, राम्रो राम्रो त कमै हुन्छ होइन, अब त्यो छान्दाखेरि त अलिकति राम्रो क्वालिटीको सामान, क्वालिटीको चिज त कमै हुन्छ नि त, त्यही क्वालिटीहरू हेरेर त्यसले तिनीहरूलाई प्रोत्साहन दिनु पर्यो, सबै त कहाँ हुन्छ र। अब 100 त्यस्तै 10% 7% राम्रो आउँछन् छानेर हेर्दाखेरि होइन, अब तिनीहरूले पनि सोखले लेखे, सोखले काम गरे, उनीहरूलाई पनि अब गरिरहेका छन् आफ्नो एउटा हबीको रूपमा, उनीहरूलाई पनि साहित्य हो त्यो पनि इन्कार गर्न सकिँदैन, लेखिन् के, तर त्यो बेस्टहरूलाई त तिनीहरूको मूल्याङ्कन त हुनु पर्यो। सबै त राम्रो छैन, सबै त राम्रो छैन, यहाँले भनेको जस्तै म पनि स्वीकार्छु, सबै त राम्रो कहाँ छ। अङ्ग्रेजी कविता संग्रह आएको शीर्षक तपाईँको कतिको रहेछन् अङ्ग्रेजीका पाठक कविताका लागि? अङ्ग्रेजीका पाठकहरू कविताका नेपालीमा त प्रायः जस्तो साहित्य लेख्ने चाहिँ नि नेपाली पढ्नेहरू, पढ्ने पनि नेपाली साहित्य पढ्नेहरू, नेपाली पढ्नेहरू, अनि संस्कृत पढ्नेहरू, नेपालीमा यो हाई एजुकेसन लिनेहरू, त्यस्तो नै धेरै हुन्छन्। अङ्ग्रेजी पढ्ने र अङ्ग्रेजी लेख्ने अहिले पहिलेभन्दा त अलिकति सङ्ख्या बढेर आएको छ, किनभने मिडियम अङ्ग्रेजी पनि छ र धेरै अङ्ग्रेजी भाषा पहिले जस्तो मान्छेहरूले अब अलिक पाउन नसकिने, थोरैले मात्रै बोल्ने, थोरैले मात्रै लेख्ने, थोरै मात्रै प्रोफेसर जस्तो जस्तो छैन अहिले, अहिले बढेको हुनाले लेखिरहेछन्, तर अब त्यति धेरै त लेखिएको छैन जस्तो नेपाली भाषामा जति धेरै लेखिएको छ, अङ्ग्रेजी भाषामा त्यति धेरै लेखिएको छैन कविताहरू, साहित्यहरू। अब अनुवादका कामहरू केही अलिअलि भइरहेछन् र विदेशमा स्वदेशमा बस्ने के एउटा समूह छ, यो हाम्रो एउटा अलिकति सानो समूह छ, सानो
है त्यो सानो समूहमा जम्मा हुन्छौँ, कहिले कहिले हुन्छौँ, कहिले हुँदैनौँ, कहिले कता हुन्छौँ, त्यस्तो गरेर अब लेखिराखिया छ। अब त्यही हो हजुर अमरजी, म तपाईँ तपाईँतर्फ आएँ। अब आख्यानकै कुरा गर्न मन लागेको छ, फेरि मन्जुजीसँग मैले कविताको कुरा बढी गरेँ। आख्यान लेखि पनि राख्नु भएको छ, फेरि तपाईँ चाहिँ नेपाली आख्यानमा नयाँ पुस्तालाई राम्रोसँग तान्न सक्ने क्षमता भएको आख्यानकार भनेर सबैले स्वीकारेको कुरा मैले मात्र होइन, मलाई पनि मनपर्छ, म लगायत धेरैलाई मनपर्छ तपाईँको आख्यान। अब कस्तो हुँदो रहेछ भने पुराना पात झर्छन् कि, हामी सबैलाई थाहा छ नयाँ पात पलाउनु पर्छ, पल्ल रुख हरियो हुन्छ, अहिले बर्खाको समय छ, सबै हरियाली देखिया छ नि, यो हरियाली सबैलाई मनपर्छ। अर्थ के हो भने एकचोटि हरियो भइसकेर फेरि उजाड भइदियो, फेरि केही पलाइदिएन भने त अप्ठ्यारो हुन्छ। कसरी मूल्याङ्कन गर्नुभएको छ, नयाँ पुस्ताहरू कस्ता छन् अहिले? है कविताको जस्तै जस्तै मन्जुदीले भन्नुभयो नि, संसारमा राम्रो कुराहरू जहाँ पनि थोरै हुन्छ, तर त्यो थोरै राम्रो कुराले नै धेरै कुरा दिन्छ। एउटै सूर्यले धेरै उज्यालो दिएको जस्तो, अब धेरै साहित्य बल्ब जस्तो मात्रै हुन्छ, कोठामा मात्रै उज्यालो दिन्छ होइन, कुनै साहित्य त एकदमै धेरै उज्यालो दिने, धेरै प्रकाश दिने हुन्छ नि त होइन। अब त्यस कारणले गर्दाखेरि त्यो बल्ब त स्विच अफ गरिदियो भने निभिहाल्छ, कति साहित्य साहित्यिक किताबहरू स्विच अफ गर्दाखेरि निभ्ने खालका हुन्छन् भने कति चाहिँ, अब सूर्यलाई त यहाँ तलबाट पानी छापे पनि निभाउन सकिँदैन नि, कुनै साहित्यको रूप त्यस्तो हुन्छ। अब यो तपाईँले भन्नुभएको त्यस्तो कुरामा चाहिँ मैले अर्को अर्को बिम्बबाट म भन्छु है, मन्त्रीजीले पुरानो पात र नयाँ पातको बिम्बले भन्नुभएको थियो, त्यो पनि आफ्नो ठाउँमा छ। अर्को पात अहिले पुरानो पुस्ता हामीभन्दा अगाडिको पुस्ता दिदी हुनुहुन्छ, मन्जु दिदी हुनुहुन्छ, मलाई कस्तो लाग्छ भने पुरानो पुस्ता भनेको नदीको मुहान हुन्, नयाँ पुस्ता भनेको बग्दै बग्दै आएका यताका नदीहरू हुन्। मुहान भएन भने नदी बग्न सक्दैन, नदी नदी नै हुँदैन, त्यही सुक्छ। पुरानो पुस्ता भनेका रुखका जरा हुन्, त्यो रुखको जरा बाट नै पछि हाँगाहरू पलाउँदै जान्छन्, नयाँ पातहरू पलाउँदै जान्छन्। तपाईँको कुरासँग जोडे मजुको कुरासँग, रुखको जरा का कारणले नै त्यो पा माथिको पात हरियो भएको छ। हामीले पुरानो पुस्ताबाट नै धेरै कुराहरू सिकेर फेरि हामीले नयाँ क्रिएसन गरेका छौँ, नयाँ हाँगा भएर पलाएका छौँ, फेरि हाम्रा हाँगामाथि पनि फेरि नयाँ हाँगाहरू पलाउने छन्। पुरानो पुस्ता भनेको चाहिँ पहाडका फेदी हुन्, नयाँ पुस्ता भनेको चाहिँ पहाडका उचाइहरू हुन्। त्यो फेदी भएन भने उचाइ नै हुँदैन है, त्यस कारण त्यो फेदलाई झिक्नै मिल्दैन, त्यो त्यति महत्त्वपूर्ण हुन्छ। जस्तो हाम्रो जुन साहित्यको विरासत छ, साहित्यको इतिहास छ, हाम्रो साहित्यको इतिहासबाट विश्वप्रसाद कोइराला अथवा पारिजात अथवा चाहिँ नि भीमनिधि तिवारी अथवा भूपी शेरचन हटाइदिउँ भने त अहिलेको हाम्रो साहित्यको पहाड नै भत्किन्छ। त्यो जरा झिकेको रुख जस्तो, फेदी झिकेको पहाड जस्तो, अथवा मुहान सुकेको यताको कमीलाई हिँड्न थाल्छ अहिलेको नदीमा। त्यस कारणले गर्दाखेरि यो नयाँ र पुस्ताको सम्बन्ध भनेको नदी र मुहानको जस्तो, पहाडको चुचुरो र फेदीको जस्तो, रुखको जरा र हाँगो जस्तो हुन्छ भन्ने मलाई लाग्छ। निश्चय पनि यो पुराना पुस्ताले राम्रोसँग जग बसाइदिएकै कारणले गर्दा नेपाली साहित्य अहिले मजासँग चलखेल गर्न पाएको छ, अहिले राम्रै किसिमको हलचल पनि छ र थुप्रै नेपाली साहित्यको पुस्तकको भण्डारमा त्यस्ता पुस्तकहरू थपिएका पनि छन्। मलाई अर्को एउटा प्रश्न मन्जु काँचुली दिदीसँग गर्न मन लाग्यो, पुराना पुस्ताहरूलाई एउटा आरोप छ कि आफ्ना चाहिँ अरूले सबैले पढिदिउन्, तर अरूका चाहिँ हामीले खासै किन पढ्नु पर्यो, त हामी त पुराना भइसक्यो, हामीलाई जरुरी नै छैन यो संसार, अब हामी किन बुझ्नु जरुरी छ र भन्ने किसिमको चाहिँ व्यवहार देखाउनुहुन्छ अरे, कतिसम्म सत्य हो? अब यो पुरानो र नयाँको कुरा चाहिँ नि, कति कुरा नयाँबाट पनि पुरानोले सिक्नुपर्ने हुन्छ, कति कुरा नयाँले पुरानोले, पुरानोको नयाँले सिक्नुपर्ने हो, यो आदान प्रदान नै गर्नुपर्छ। नयाँले पनि मै म मात्रै जान्ने पनि भन्नु भएन, पुरानोले यो नयाँ केही पनि होइन पनि भन्नु भएन जस्तो लाग्छ मलाई। अब यो नयाँ र पुरानोको कुरो चाहिँ प्रश्न के भन्नुभयो अरे, मैले बिर्सेँ फेरि ए, त्यस्तो सबैले त्यस्तो छैन नि होला नि। अब उनीहरूको यङ ब्लड हो, भर्खरको जवानहरू हुन्छन्, अब मै मेरै राम्रो मै, अब पुरानो त कति त्यस्तो हुन्छन्, अब मेरै राम्रो मै भन्ने पनि कति कतिपय हुन्छन् नि त। त्यो त उनीहरूको एउटा महत्त्वाकांक्षा हो त्यो,
अब त्यो अरूको राम्रो छैन भन्ने, तर म मेरो विचारमा त त्यो जति मलाई त क्लासिक्स नै राम्रो लाग्छ. त्यो क्लासिक्सहरू यो जस्तो मोपासाको पढ्दाखेरि होइन, अब मोपासाको समरसेट ममको भयो, जस्तो कि अनातोलोको एन्डरसनको इक त काल जही हुन्. एसियन राइटिङ पनि पुरानो पुरानोहरू ती तीबाट हामीले धेरै नै सिक्न पाउँछ. अनि रसियन राइटरहरू जस्तो कि दोस्तोभस्की, चेखव, टल्स्टाय, यी त पढ्नै पर्छ. यी पुराना भए पनि हेनरी, यी सबै पढ्दाखेरि नै. अनि त्यसपछि म त यो क्लासिक्सको त म त एकदमै फ्यान नै छु. क्लासिक्स त मलाई पढ्नै पर्छ. क्लासिक्सबाट आर्ट पनि सिकिन्छ, कसरी के कहाँ भन्ने कुरा धेरै कुरा सिकिन्छ. त्यसमा हामीले थप्दै जाने हो. अब पुरानो भनेर पुरानो पुस्तालाई वास्तै नगर्ने, अब अर्कोको पढ्दै नपढ्ने, अब आफ्नो मात्रै पढ्ने हो भनेदेखि त अझ नेपाली मात्रै पढ्ने, नेपालीमा पनि अझ आफ्नो मात्रै पढ्ने, नेपाली साहित्य मात्रै पढ्दा पनि हुँदैन. तर यो इन्टर डिसिप्लिनरी भन्छ नि यसले, त्यो इन्टर डिसिप्लिनरी चाहिँ हुनुपर्छ. जस्तो अब एउटै नेपाली भाषा मात्रै पढ्ने, नेपाली साहित्य मात्रै पढ्नेले पनि को पनि साहित्य त्यति राम्रो गहन त हुन सक्दैन. उसको अर्को आर्ट्सको, कमर्सको, साइन्सको होइन, अनि अरू अरू विधाहरूमा पनि उसको ज्ञान भयो भने, उसको ज्ञान सिप, उसको अनुभव भयो भने त्यसले जोडेर अझ रिच बनाउँछ. त्यसलाई नेपाली साहित्यलाई अझ चाहिने धनी बनाउँछ त्यसले गर्दाखेरि. अनि अब लेखनमा पनि अब कथा लेखाएछ भने त्यसमा कथामा नाटकीयता पनि हुन्छ, कथा पनि हुन्छ त्यहाँ, त्यसमा चाहिने निबन्ध पनि हुन्छ त्यहाँ, त्यहाँ कविता पनि हुन्छ. त्यो सबै मिलाएर कति राम्रोसँग हुन्छ. इन्टर डिसिप्लिनी भनेको त्यही नै राम्रो जस्तो लाग्छ. र नयाँ पुस्ताले पनि अब त्यस्तो चाहिने कसैको पढ्नै नहुने भन्ने हुँदैन. त्यो त उनीहरूले मनले मूल्याङ्कन गर्ने हो, बुद्धिले मूल्याङ्कन गर्ने हो. कसमा यो कथा, एउटा कथा कसैको पढेपछि, क्लासिकल कथा, क्लासिक्स भन्नु पऱ्यो, पुरानो पुरानाहरूले लेखकहरूले लेखेका कथाहरू, एउटा कथा पढ्नुहोस्, त्यो एउटा कथा पढेर विचार गर्नुहोस्, चिन्तन गर्नुहोस्, त्यसमा के देखाउन खोजेको त्यो लेखकले, कस्तो कला छ त्यसमा, पात्र कसो गरेको छ, कसरी सुरु गरेको छ, एन्ड कसरी गरेको छ. त्यो कथा धेरै पढ्ने होइन कि एउटा कथा गरेर त्यसलाई चिन्तन गर्नु त कति कुराहरू कसरी कति राम्रोसँग बताएको हुन्छ. हामी त सर्फिसियल, तिनीहरू हेर्दाखेरि त हामी त खुब पुरा सर्फिसियल राइटिङ जस्तो. जति गहन लेखनको लागि चाहिँ नि हामीले पुरानो पुस्तालाई नै पढ्नुपर्छ, नयाँ पुस्तालाई नै पढ्नुपर्छ, र सबैलाई पढ्नुपर्छ र अनि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई त. धन्यवाद दिदी. अमरजी, अब एकदमै थोरै समय पाइन्छ, एउटा मलाई लागिरहेको छ. मधुसर, मलाई सानो कुरा, अहिले नयाँ पुस्ता र पुरानो पुस्ताको कुरा आइराख्दाखेरि म दिन्छु टाइम, होइन म तपाईँलाई टाइम दिन्छु. म तपाईँलाई एउटा क्वेसन के हो भने, धनी मानी, ठुला बडा र त्यो इलाइट क्लास हुन्छ नि, उनीहरूको इतिहास लेखिन्छ अरे कि. हामी सबैले देखेका छौँ, यहाँनिर इतिहास पढेका पनि छौँ, आजकलको इतिहास त्यसरी लेखिएको छ, उनीहरूकै बारेमा गुणगान गाएर लेखिएको हुन्छ. तर जो तल्लो वर्ग छ, निम्न वर्ग छ, उनीहरूको इतिहास खोज्नु पर्यो भने साहित्यमा जानुपर्छ अरे. तर त्यसमा पनि विशेष गरी आख्यानमा, कवितामा भन्दा आख्यानमा, कवितामा केही छन् नभएका होइनन्, तर त्यसमा भन्दा पनि आख्यानमा राम्रोसँग चरित्र चित्रण गरिएको हुन्छ र तत्कालीन समयलाई बुझ्नु पर्यो भने आख्यान चाहिन्छ भन्छन्. त्यो किसिमको आख्यान कतिको जन्मेको छ नेपालमा? प्राय आख्यानहरूमा यो पछिल्लो चरणमा, हरेक पछिल्लो चरणमा भन्दा पनि पहिला पनि धेरै आख्यानहरूमा निम्न वर्गका पात्रहरू, निम्न वर्गका मानिसहरूको कथा चाहिँ आख्यानमा प्रशस्त आएका छन् होइन. कतिपय पौराणिक मिथमा आधारित आख्यानहरूमा पनि आएको छ भने कतिपय आधुनिक उसमा पनि आएको छ. हामी अहिले तपाईँले नाम लिनुभयो कृष्ण धारावासीको, अथवा चाहिँ हाम्रो नयनराज पाण्डेको, ध्रुवचन्द्र गौतमको होइन, अनि अब मन्जु दिदीका यी कथाहरूमा, धेरैका कथाहरूमा चाहिँ मैले एकदम निम्न वर्गका मानिसहरूको कथा पाएको छु. किनभने म चाहिँ किन मलाई पनि त्यस्तो पात्रको कथा लेख्न किन मनपर्छ, सजिलो लाग्छ भनेदेखि, यो निम्न वर्गका मानिसहरूको ठुलो आवरण हुँदो रहेनछ क्या जीवनमा, शक्ति, सत्ता, सम्पत्ति, शिक्षा, धेरै धेरै कुराहरूको आवरण हुँदैन. त्यो आवरण रहित जीवन एकदम अर्ग्यानिक लाग्दो रहेछ. त्यो जीवन लेख्नलाई एकदम सजिलो हुने र आनन्द पनि हुने, किनभने शक्तिशाली मानिसहरूको कथा त धेरै इतिहासमा लेखिन्छ होइन. तिनीहरूको अटोबायोग्राफी, तपाईँले भन्नुभएको जस्तै अरूलाई लेखाउन लगाएर, अथवा आफैले पनि उनीहरूको अटोबायोग्राफी अथवा बायोग्राफी आउने भयो, उनीहरूको इतिहास हुने भयो. तर ती सामान्य मानिसहरूको कथा चाहिँ तपाईँले भन्नुभएको जस्तै
आख्यानमा नेपाली साहित्यमा प्रशस्त छन्, प्राय तपाईँ एलिट वर्गको कमै देखिन्छ आख्यान आख्यानमा, उनीहरूको चित्रण चाहिँ कमै देखिन्छ। हजुर, मलाई अघि जुन नयाँ पुस्ता र पुरानो पुस्ता बिचको साहित्यिक यात्रा र जुन एउटा रिकग्नाइज गर्ने कुराहरू आइरहेको थियो, त्यसमा चाहिँ मलाई मेरो जस्तो आफ्नो धारणा हो, कस्तो लाग्छ भने अब साहित्यको त उमेर हुँदैन, भावनाको पनि उमेर हुँदैन, त्यसैले जुन पुरानो पुस्ताहरूमा एउटा छ कि मान्छेको नाम अनुसार पढ्ने होइन, अथवा ती विभिन्न हामी कुनै विशेषण अब लगाएर हामी खोज्छौँ भने चाहिँ साहित्यको त्यति धेरै विकास हुन सक्छ जस्तो लाग्दैन। अब अहिले हाम्रो नेपालमा हेर्दाखेरि हामी नेपाली पढ्ने नानीहरू नै अब भेटाउन गाह्रो भइसक्यो, एउटा एक्सर्साइज पनि पुरा पढेर नसक्ने जस्तो अवस्थामा, त्यो हुँदाखेरि जति पनि नयाँ लेखकहरू युवा पुस्ताहरू अगाडि आइराख्नु भएको छ उहाँहरूलाई प्रोत्साहन गर्ने होइन, बेला बेलामा यस्तो इन्ट्राक्सनहरू गर्ने र त्यो एउटा सिक्ने र सिकाउने क्रम हुन्छ नि, अब अघि दिदीले भने जस्तै सिक्ने कुरा भनेको त जोसँग पनि सिक्न सक्ने अवस्था हुन्छ, त्यसैले यो साहित्यको क्षेत्रमा चाहिँ अरू राजनीतिक अरू विभिन्न विधाहरूमा जस्तो क्षेत्रहरूमा जस्तो एउटा मान्यता बनाएर धारणा बनाएर नबस्यो भने र नयाँ पुस्ताहरूलाई पनि रिकग्नाइज गर्न सक्यो, सरसल्लाह दिन सक्यो, इन्ट्राक्सन गर्न सक्यो भने चाहिँ यो साहित्यिक एउटा भाषा पनि एउटा नेपाली संस्कृति भाषा साहित्यलाई पनि एकदम जोगाउनु पर्ने अवस्था अहिलेको छ, किनभने धेरै जति हामी लेखकहरूको कुराहरू गरे पनि धेरै आइरहेको छ जस्तो लागे पनि जति मात्रामा आउनुपर्ने हो त्यो छैन, यही हिसाबमा जाने हो भने बिस्तारै बिस्तारै साहित्यिक क्षेत्र चाहिँ एउटा अलिकति पछाडि नै पर्ने हो कि कम हुने हो कि र त्यसको गुणस्तरीयता पनि नआउने हो कि भन्ने जस्तो पनि लाग्छ, त्यसैले एउटा समन्वयात्मक र त्यो खालको भयो भने चाहिँ हामीले साहित्यिक र भावनाको चाहिँ उमेर हुँदैन, त्यो भावना विचार भित्रबाट आउने भन्ने कुरा जस्तो उमेरको मान्छेसँगबाट पनि भित्रबाट आउन सक्छ भन्ने कुराहरूलाई ख्याल गऱ्यौँ भने चाहिँ यो साहित्यिक जुन क्षेत्र छ यस्तो हाम्रो यो इन्ट्राक्सनको उद्देश्य पनि यही नै हो होइन, त्यस कारणले मेरो आफ्नो धारणा मात्रै। हजुर, यति नै धन्यवाद। म एकदम अन्त्यतिर छु, म मन्जु काँचुलीतर्फ जान्छु। यत्र साहित्य जन्मिएको छन् नेपालीमा पनि, उत्कृष्ट साहित्यहरू छन्, तपाईँहरू आफैले लेख्नु भएको छ, त्यत्र कविता छन्, आख्यान छन्, अरूका पनि थुप्रै छन्, तपाईँ अङ्ग्रेजीको पनि विद्यार्थी, यी पुस्तकहरू अङ्ग्रेजीमा भइदिएको भए अथवा अङ्ग्रेजीमा अनुवाद भइदिएका भए हाम्रा साहित्य थोरैले भए पनि विदेशीहरूले पढ्ने र बुझ्ने मौका पाउँथे, त्यतातिर किन पहल नभएको होला? त्यो पहलै नभएको त होइन, अलिअलि त भइरहेको छ, के नेपाल अकाडेमीले नि केही अलिअलि त्यो अर्को भाषामा अनुवाद गर्ने काम, अर्को भाषाको हाम्रो नेपाली भाषामा नेपाली भाषालाई थोरै थोरै कामहरू अब आफ्नो आर्थिक स्थिति अनुसार गरिरहेको छ, र अरू चाहिँ नि संस्थाहरू खोलेर बसेको घरले पनि त्यो चाहिँ नि सामूहिक किसिमको कोही महिलाको हुनेछन्, कोही कथाको हुन्छन्, कथा कविताको हुनेछन्, त्यस्तो चाहिँ नि आइरहेको छ, धेरै नआएको छ, तर जति आउनुपर्ने त्यो आएको छैन, र आएको छ भने त्यो खालि अङ्ग्रेजी भाषामा मात्रै आएको छ, अरू भाषामा आएको छैन धेरै, त्यही छ। अब यो चाहिँ ठुलो खाडलै छ, यो अनुवादको चाहिँ ठुलो खाडल छ, अब पहिले कति आजभन्दा धेरै वर्ष 50 सालतिर होला त्यो छापिएको टु सिस्टर्स, मैले पनि ट्रान्सलेट गरेको थिएँ, टु सिस्टर्स अङ्ग्रेजी कविताको सङ्ग्रह, मेरो दिजुको र मेरो दुईजनाको कविता छ, त्यो धेरै पपुलर भयो, धेरै अहिले त्यो एडिसन पनि धेरै निस्किसक्यो, त्यो अनुवादको चाहिँ नि खाँचै छ यहाँ नेपाली साहित्य बाहिर जानको लागि, अरूले पढ्नको लागि अनुवाद नगरी त कसै सम्भवै छैन, नेपाली भाषा कसैले जान्दैनन्, र हाम्रो एसियन लिटरेचर यति रिच छ कि जसरी हिन्दी फिल्महरू संसारभरिमा नै अब पश्चिमी जगतमा पनि हिन्दी फिल्म राम्रो हुन्छ नि, एसियन एसियनै हो त हिन्दी पनि, त्यस्तै एसियन साहित्य ज्यादै रिच छ, किनभने यहाँको कल्चर पनि रिच छ, हाम्रो भाषा पनि धेरै धनी छ, हाम्रो संस्कृति धनी छ, हाम्रो जुन कला सौन्दर्य जुन त्यो अभिव्यक्त गर्ने कला छ त्यो पनि हरेकमा चाहिँ नि राम्रो छ, त्यसले यो हाम्रो नेपाली साहित्यलाई नेपाली साहित्य एसियन साहित्यको एउटा रूपको रूपमा बाहिर लैजान सक्यो, राम्रो राम्रा कृतिहरूलाई अनुवाद गरेर अङ्ग्रेजीमा फ्रेन्चमा स्पेनिसमा जर्मन के भाषामा हुन्छ धेरै त अङ्ग्रेजीमै गर्न सक्यो भने त धेरै नै राम्रो हुन्छ होला, त्यो हुन सकिरहेको छैन चाहेको जति, अब त्यो सरकारले गर्ने काम हो, त्यो सरकारले गर्न सके हुन्थ्यो, जनतालेहरू पनि अब अलिअलि हामीले त गर्छौँ केही केही त्यति गर्न सकेको छैन मैले पनि। सबैतिरबाट भइदिएर हाम्रो पहल अमरजी एकदम अन्तिममा छु, तपाईँलाई अन्तिम प्रश्न, अब निर्णायक बन्नु कति गाह्रो छ साहित्यको क्षेत्रमा? निर्णायक बन्न
यो खासमा खास निर्णायक चाहिँ नम्रताजीले भन्नुभयो होइन, नम्रताजी जस्ता धेरै पाठकहरूले भन्नुहुन्छ, खासमा जज चाहिँ उहाँहरू नै हो। यो हामीले अहिले मैले यो भूमिका निर्वाह गर्नु पर्यो, यो अनुभव चाहिँ कस्तो लाग्यो लाग्छ भने यो यो नै अन्तिम होइन होइन, यो एउटा प्रक्रिया हो, हामी तिनजनाको एउटा विवेकले भ्याएसम्म गरेको हो, यो चाहिँ अन्तिम होइन र यसलाई नै अन्तिम मानेर बस्नु हुँदैन। तर गाह्रो त गाह्रो हुन्छ र मजा पनि हुन्छ, जहाँ अप्ठ्यारो हुन्छ त्यहाँ सजिलो हुन्छ। पहाड उक्लिँदाखेरि गाह्रो हुन्छ, पसिना आएर कहीँ एउटा चौतारोमा थकाइ मार्दा आनन्द हुन्छ, यो पनि त्यस्तै हो। केही विवादहरू पनि हुन्छन्, केही पनि हुन्छन्, तर त्यसका पछाडि कारणहरू पनि हुन्छन् होइन। धन्यवाद। मैले एक घन्टाको समय खर्च गर्न खोजेको थिएँ यहाँ, त्यो करिब करिब पुरा भएको छ। तपाईँहरू जस्ता जस्ता हामी चाहे यतिखेर मन्जु काँचुली दिदी भनौँ या अमर नेपाली भनौँ या डक्टर नवता पाण्डेले भनौँ, अरू थुप्रै हामीसँग जोडेका शान्ति माइकी हुनुहुन्छ, हामी जति पनि छौँ नि यस्ता संस्थाहरूसँग एकै दिनमा सबै कुरा लिन खोजियो भने त्यो सम्भव छैन, एउटा बसाइमा त्यो सम्भवै हुँदैन कुनै हालमा पनि। जति कुरा गर्न सकियो आज, जति प्रसङ्गहरू उठे, यसले केही जानकारी हामीलाई यतिखेर हेर्दा थुप्रै श्रोता दर्शक हुनुहुन्छ उहाँहरूलाई भयो भन्ने मलाई लाग्छ। तपाईँहरूले समय उपलब्ध गराइदिनु भयो, मन्जु काँचुली दिदी तपाईँलाई धेरै धेरै धन्यवाद, अम्बर नेपाली तपाईँलाई पनि धेरै धेरै धन्यवाद, डक्टर नम्रता पाण्डे तपाईँ पनि यतिखेरसम्म बस्दिनु भयो त्यसलाई धन्यवाद, शान्ति मायागिरी सुरुदेखि नै हुनुहुन्थ्यो अहिले पनि हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद, रञ्जना निरौला बहिनी उहाँ पनि अहिलेसम्म हुनुहुन्छ उहाँलाई पनि धन्यवाद, सुमन वर्षा केही समय अगाडि मात्रै जानुभएको छ, ऋषभ घिमिरे पनि भर्खरै फर्किनु भयो, यहाँ धेरै बेर उहाँ बस्नुभएको थियो, उहाँ सबैलाई धन्यवाद। र त्योभन्दा पनि अझ धेरै धन्यवाद hubpol.com जसले यतिखेर फेसबुक मार्फत लाइभ गरेर संसारभरि हामीलाई पुर्याएको छ, हामीलाई थुप्रै थुप्रै दर्शकहरूले हेरिरहनु भएको छ। hubpol.com का प्रकाश थापा साथीलाई पनि धेरै धेरै धन्यवाद, सूचना चौतारी मार्फत हामीले यो प्रस्तुति तपाईँहरू समक्ष प्रस्तुत गरेका थियौँ, यतिखेरसम्म सबैले बस्नुभयो, हेर्नुभयो, सुनिदिनु भयो, यस्तो सबैका लागि धेरै धेरै धन्यवाद। मैले एउटा पुलको काम गरेँ, कम्तीमा यो पुलमा सबै जोडिने अवस्था रह्यो, यो समय फेरि पनि जोड्नेछ, समय र सम्वाद हुँदै रहन्छ, प्रविधि मैत्री भएका छौँ अहिले, अहिले सुरु सुरुका दिनमा भन्दा अहिले निकै सजिलो पनि लागिरहेको छ, पहिला सुरुका दिनमा त के हो यो कति गाह्रो, सकिन्छ कि सकिँदैन, हुन्छ कि हुँदैन, सबै जोडिन सक्छ कि सक्दैनौँ, मिलाउन सकिन्छ कि सक्दैन, यस्तै किसिमका दुविधाहरू थिए, त्यो दुविधाहरू करिब करिब पार भएका छन् अहिले, अब त्यस्तो समस्या छैन, यो सजिलो पनि छ, सहज पनि छ र सबैका लागि गाई पनि रहेछ, धेरैसम्म हामी पुग्न सक्ने एकदमै सस्तो र सजिलो माध्यम बनेको छ, यसलाई निरन्तर अगाडि लिएर जाने विश्वास तपाईँहरूलाई दिलाउँछु र तपाईँहरू यतिखेरसम्म मसँग बसिदिनु भयो, यति कुरा गरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार, सबैबाट बिदा हुन्छु अहिले, धन्यवाद धन्यवाद।